कानुनको व्याख्या दिएको के हो भने जुन शब्दहरू छ त्यो शब्दले आफैले त्यसको अर्थ तस्बिर बोकेको हुँदैन। जस्तो मार्कर भन्यो, अब यो मार्करलाई तार्कर भने पनि हुन्थ्यो, टार्कर भने भए पनि हुन्थ्यो। कन्भेन्सनल्ली मार्कर भनिँदै आयो, त्यही भएर यसलाई हामी मार्कर भनेर बुझौँ। अब मार्कर भन्ने शब्दमा आफै यो वस्तु नहुने, यसले त्यसको भिडियो नदिने भावनाले कानुनको व्याख्या गर्दा काल, ठाउँ, परिस्थिति, समय, वातावरण अनुसार फरक पर्न जान सक्छ। भाषाकै विशेषता हो यो। हाम्रोतिर यो भागलाई आङ भन्छ, पूर्वतिर थप्पडलाम भन्छ। शब्द त एउटै हो, तर एउटै शब्दको पनि भिन्दै अर्थहरू हुने भावनाले कानुनको पनि व्याख्या गर्ने बेलामा अब त्यो भिन्दै अर्थ लाउने चाहिँ जुडिसियल पुरै फ्रिडम हुने हो कि कहाँसम्म गर्नु पाउने हो भन्ने सिद्धान्तहरूको आवश्यक भावनाले चाहिँ यो इन्टरप्रिटेसन अफ स्ट्याट्युट्स चाहिएको हो। अब कानुन भनेको के हो भन्नु छ भने ल भनेको चाहिँ लेजिस्लेटिभ डोमेन हो। ल भनेको लेजिस्लेटिभ डोमेन हो। कानुन विधायिकाले बनाउँछ, यसको कुरो यति हो। तर कानुनको व्याख्या चाहिँ अदालतले गर्छ। कानुन विधायिकाले बनाउँछ, कानुन अदालतले बनाउँदैन। कानुनको व्याख्या चाहिँ अदालतले गर्छ। कानुनको व्याख्या गर्दाखेरि अदालतले नयाँ कानुनको सिर्जना गर्दैन। अदालतले के गर्छ भने गिभिङ लाइट टु द ल भन्छ। त्यो ललाई लाइट दिने हो, गिभिङ इफेक्ट टु द ल। जुन कानुन विधायिकाले बनाएको छ त्यसमा प्रकाश पार्ने, गिभिङ लाइट टु द ल, गिभिङ इफेक्ट टु द ल। त्यसलाई इफेक्ट दिने काम चाहिँ अदालतले गर्छ। हो, त्यही इफेक्ट दिने कामलाई हामी कानुनको व्याख्या भन्छौँ। कानुनको व्याख्या भनेको विधायिकाले बनाएको कानुनलाई गिभिङ लाइट, प्रकाश पार्ने, त्यसको इफेक्ट के हो त्यो व्याख्या गर्ने, त्यसलाई चाहिँ इन्टरप्रिटेसन अफ स्ट्याट्युट्स भन्छ। कानुनको व्याख्या भनेको त्यही हो। यो कानुनभित्र दुईवटा चिजहरू हुन्छ एउटा लमा। एउटा चाहिँ यो लको स्पिरिट अफ ल, कानुनमा एउटा हुन्छ त्यो शब्दमा स्पिरिट अफ ल, स्पिरिट हुन्छ। अर्को चाहिँ जेनेरली अर्को हुन्छ वर्ड्स अफ ल। यो दुई चिजले कानुन बन्या हुन्छ। त्यहाँ स्पिरिट पनि हुन्छ। विधायिकाले कानुन यत्तिकै बनाउँदैन। एउटा सोच विचार गरेर खास अवस्थालाई प्रतिनिधित्व गर्ने गरी, यसलाई रोक्ने गरी, यसलाई बढाउने गरी विधायिकाले कानुन बनाउँछ। त्यसकारणले कानुनको शब्द चाहिँ ठ्याक्कै शब्द मात्रै भन्ने हुँदैन। कानुनमा वर्ड अफ द ल एन्ड स्पिरिट अफ द ल दुईटै चिज मिलेर कानुन बन्ने भावनाले कानुनको व्याख्या गर्ने बेलामा चाहिँ त्यही दुईटा स्पिरिट अफ द ल र वर्ड अफ द ललाई जति सक्यो त्यसलाई विधायिकाको मनसायलाई बाहिर निकाल्ने गरी कानुनको व्याख्या गरिन्छ। कानुनको व्याख्याको दुईवटा उद्देश्यहरू हुन्छ। लेख्नु है, यो दुईवटा उद्देश्य हुन्छ। मूलतः एउटा चाहिँ टु इन्याक्ट द विल अफ द लेजिस्लेचर, विधायिकाको मनसाय कार्यान्वयन गराउने पहिलो उद्देश्य। विधायिकाको मनसाय कार्यान्वयन गराउने, पत्ता लगाउने, कार्यान्वयन गराउने पहिलो उद्देश्य। अदालतले कहिले पनि विधायिकाको मनसायलाई प्रतिस्थापन गर्ने गरी, विधायिकाको मनसायलाई परिवर्तन गर्ने गरी, विधायिकाको मनसायलाई घटाउने गरी, विधायिकाको मनसायलाई बढाउने गरी व्याख्या गर्न सक्दैन। अदालतले कानुनको व्याख्या भनेको के हो भने लेजिस्लेटिभ विजडम, विल अफ द लेजिस्लेचर हो। त्यो विल अफ द लेजिस्लेचर पत्ता लगाउने, विल अफ द लेजिस्लेचर कार्यान्वयन गर्न व्याख्या गर्ने हो। टु इन्याक्ट द विल अफ द लेजिस्लेचर। होइन, धेरै ठुलो जुलुस छ, धेरै मान्छेहरू छन्, धेरैको भावना अर्कै छ, त्यसकारणले गर्दा म यस्तो गर्दछु भन्न पाउँदैन। बेलायतमा एउटा रेस्टुरेन्ट थियो, थेट भर्सेस डिपिपी को केस हो यो। द्याट इज अ भेरी गुड केस। त्यो रेस्टुरेन्टमा ओनरले गेलाई मात्रै अलाउड गर्यो, हिजडालाई मात्रै अलाउड गर्यो। सोसियल डिसहार्मोनी भयो, सबैले विरोध गरे। उसले त दर्ता भएर चलाछ, सरकारलाई रासो दिइरहेछ, ऊ मरिकै बन्द गर्दैन। अदालतमा मुद्दा पर्यो र जजले के गर्छ भने पनिसमेन्ट एकोर्डिङ टु ल। लेजिस्लेटिभ विजडम, विधायिका मनसाय जुन छ त्यसलाई चाहिँ विधायिकाले कानुनमा व्यवस्था नगरे तापनि भनेर जजले सब्जेक्टिभ फ्रिडम कानुनको व्याख्यामा कहिले पनि गर्न पाउँदैन। कानुन बनाउने भनेको विधायिकाको काम हो। कानुन बनाएको कानुनलाई लाइट दिने, गिभिङ लाइट टु द ल, गिभिङ इफेक्ट टु द ल। मात्र इफेक्ट दिने भने त के हो भने देयर इज अलरेडी द ल, त्यसको स्विच अन गर्ने मात्रै हो, इफेक्ट दिने मात्रै हो।
नयाँ बनाउने अदालतले गर्दैन। त्यसकारणले त्यो मुद्दामा पनि कुरो बेठीको भन्ने मलाई थाहा छ, मलाई पनि त्यही लाग्छ, तर मैले दण्ड गर्न सक्दैन जबसम्म कानुनले दण्ड गर्दैन भनेर अदालतले फैसला गर्यो। त्यसले गर्दा दुईवटा यसको मूल उद्देश्य हुन्छ भन्दैछु म। व्याख्या यही किसिमले गर्नु होला इक्जाममा। पहिलो उद्देश्य के भने टु इन्याक्ट द विल अफ द लेजिस्लेचर, र दोस्रो उद्देश्य के हो कानुन व्याख्याको भने नट टु भायोलेट द विल अफ द लेजिस्लेचर, नट टु भायोलेट द विल अफ द लेजिस्लेचर। विधायिकाको मनसायको उल्लङ्घन नगर्ने। कानुन व्याख्याको जम्मा जम्मी शास्त्र यही दुईवटा उद्देश्यमा सीमित हुन्छ। विधायिकाको मनसाय पत्ता लगाउने, प्रयोगमा ल्याउने एउटा, विधायिकाको मनसाय उल्लङ्घन नगर्ने, नतोड्ने। यो नाममा त्यो नाममा, लोकप्रियताको नाममा, मिडिया ट्रायलको नाममा, पत्रिकामा भोलि खबर आउँछ भनेर कुनै पनि कारणले नट टु भायोलेट द विल अफ द लेजिस्लेचर। यो दुईवटा चाहिँ कानुन व्याख्याको मूल उद्देश्य हो। यसैको लागि कानुन व्याख्या सम्बन्धी सिद्धान्तहरू आएका हुन्छन्। कानुन व्याख्याको डाइमेन्सन्स है, आयामहरू भन्ने टाइटल गर्नु, तीनवटा यसको आयाम हुन्छ। कानुनको व्याख्या सामान्य कानुनमा, व्याख्या संविधानमा, व्याख्या फौजदारी कानुनमा। यो तीनवटा छुट्टा छुट्टै कानुनका विधाहरू हुन्। सबै कानुन हो, तर कानुनको व्याख्याको दृष्टिकोणले कानुनलाई नै तीन प्रकारले हेरिन्छ। तीनटा यसको आयाम हुन्छ, छुट्टा छुट्टैको प्रयोग हुन्छ त्यहाँ नियमहरू। एउटा सामान्य कानुन, सबै तपाईँले देखा जाने कानुनहरू, मुलुकी ऐनदेखि साइबर क्राइम, मानव बेचबिखन, ओसार पसार के छन् सबै कानुनहरूको एक प्रकारको व्याख्या हुन्छ। दोस्रो आयाम हुन्छ संविधानको, कन्स्टिट्युसनको, र तेस्रो हुन्छ फौजदारी कानुनको। तीनटा कानुनमा यी तीनवटा छुट्टा छुट्टै आयामहरू हुन्छन्। सामान्य कानुनको व्याख्या गर्दाखेरि अदालतले कानुनको इन्टरप्रिटेसन मात्र गर्दछ। इन्टरप्रिटेसन भन्ने शब्द राख्नु होला नेपालीमा लेख्नेले पनि, यहाँनिर चाहिँ सामान्य कानुनको व्याख्या गर्दा अदालतले इन्टरप्रिटेसन मात्रै गर्दछ। इन्टरप्रिटेसन मात्रै गर्दछ भने के हो भने अघिदेखि भनिरहे जस्तै लाइट दिने मात्रै हो। इन्टरप्रिटेसन मात्रै गर्दछ भने के हो भने एसर्टेनिङ द फ्याक्ट, कुरो यो है भनेर ठ्याक्कै त्यसलाई इफेक्ट दिने मात्रै हो, थप्ने घटाउने गर्दैन। यसमा तपाईँहरूलाई दुविधा छैन है। तर संविधानको व्याख्या गर्दा, अब दोस्रो आयाम हुन्छ संविधान, तर संविधानको व्याख्या गर्दा सामान्य कानुनको व्याख्या भन्दा संविधानको कानुनको व्याख्यामा भिन्दै व्याख्याको नियम लागू हुन्छ। सबै नियम तिनै हुन्, आयाम चाहिँ फरक हुन्छ। किन फरक हुन्छ भन्नुहुन्छ भने संविधानको व्याख्या गर्दा जहिले पनि संविधानलाई कन्स्टिट्युसन एज लिभिङ अर्ग्यानिजम भन्छ। त्यो कोट अनकोट लेख्न सक्नुहुन्छ तपाईँ इक्जाममा, कन्स्टिट्युसन एज लिभिङ अर्ग्यानिजम। एउटा संविधानलाई जहिले पनि व्याख्याको दृष्टिकोणले एउटा जीवित वस्तुको रूपमा हेरिन्छ। कानुन चाहिँ अन्य कानुन जे हो त्यही, त्यसलाई लाइट दिने मात्रै हो, इफेक्ट दिने मात्रै हो। तपाईँको कहाँ कन्स्टिट्युसनको कन्स्ट्रक्सन के शीर्षकमा आउँछ, यी कुराहरू सबैतिर काम लाग्छ है। तर संविधानको व्याख्या चाहिँ लाइट दिने मात्रै होइन। संविधान आफैमा कस्तो वस्तु हो भने इट इज लाइक अ लिभिङ अर्ग्यानिजम, एउटा जीवित वस्तु जस्तो हो संविधान। अब एउटा जीवित वस्तु जस्तो संविधान हो भने जीवित एउटा रुखलाई तपाईँ उदाहरण लिनुहोस्, रुख रोप्नुभयो, बढ्दै जान्छ, हाँगा फैलिँदै जान्छन्, फुल फुल्छ, फल्छ, त्यो सबै पहिल्यै रुख रोप्दा हुन्छ र हुँदैन नि। तर हामीलाई के थाहा छ भने यो आँपको रुख रोप्यो भने यसले हाँगाहरू फाल्छ, फुल फुल्छ, अनि आँप फल्छ, अनि त्यो आँप खाने हो, मिठो हुन्छ। यो सबै कुरो जानेर आँपको रुख रोपिएको हुन्छ। संविधान पनि ठ्याक्कै त्यस्तै हो। कन्स्टिट्युसन पनि लिभिङ अर्ग्यानिजम हो। अब यो कसरी हो भन्नुहुन्छ भने अघि आँपको इक्जाम्पल पनि लेख्नुहोस् परीक्षामा, यो पनि लेख्नुहोस् है, सबै कुरो लेख्नु होला। संविधानमा डाइरेक्टिभ प्रिन्सिपल्स भन्ने एउटा च्याप्टर हुन्छ, राज्यका नीति निर्देशित सिद्धान्तहरू भन्ने एउटा च्याप्टर हुन्छ। त्यो च्याप्टर भने के हो भने मेरो देश त्यहाँ पुग्ने छ, द्याट इज डाइरेक्टिभ गोल्स वेयर योर कन्ट्री वान्ट्स टु रिच एट। संविधानले देशको विकास, देशको अपग्रेडको एउटा टार्गेट गरे हुन्छ। जसरी रुख रोप्दा यो फल फल्छ अनि खान्छु भन्ने हामीले टार्गेट गरेर रुख रोपेका हुन्छौँ, त्यस्तै संविधान बनाउँदा पनि संविधान बनाउने जुन विधायकहरू हुनुहुन्छ उहाँहरूले मेरो देश कहाँ पुग्ने भन्ने एउटा टार्गेट, गोल अफ द कन्ट्री सेट गरेको हुन्छ। त्यो गोल अफ द कन्ट्री भनेको राज्यको नीति निर्देशित सिद्धान्तहरू हो, जुन संविधान डाइरेक्टिभ प्रिन्सिपल्स अफ द कन्स्टिट्युसन्स हो। त्यो डाइरेक्टिभ प्रिन्सिपल्स अफ द कन्स्टिट्युसनमा पुग्नको लागि के गर्ने हो त? ती चिजहरूको लागि संविधानमा धाराहरूको व्यवस्था गरिएको हुन्छ। त्यहाँ मौलिक हकहरूको व्यवस्था गरिएको छ,
विभिन्न धाराहरूको व्यवस्था गरिएको छ। सम्पूर्ण धाराहरूको व्यवस्था केका लागि गरिएको त भन्दा फन्डामेन्टल्ली टु रिच एट द डेस्टिनेसन, एन्ड द डेस्टिनेसन इज सेट इन डाइरेक्टिभ प्रिन्सिपल्स अफ द कन्स्टिट्युसन। त्यसले गर्दा अब एउटाले मुद्दा लग्यो, हुम्लामा खाद्यान्न छैन, मान्छे भोकै मर्न थाले, तुरुन्त त्यहाँ खाद्यान्न पुर्याऊ भनी सरकारका नाममा आदेश जारी गरिपाउँ भनेर अदालतमा कोही गयो भने अदालतले तुरुन्तै निर्देशनात्मक आदेश जारी गर्छ, ए सरकार तुरुन्तै हुम्लामा खाद्यान्न दिनु। कानुनमा कहीँ लेखेको छ हुम्लामा खाद्यान्न पुगेन भने खाद्यान्न लगिदिनु पर्ने छ? लेखेको छैन। अब यो सामान्य कानुनको व्याख्या हुन्थ्यो, गिभिङ लाइट लेखेको हुनुपर्छ, अनि मात्रै त्यसको इन्टरप्रिटेसन हुन्छ। संविधानको हकमा के हुन्छ भने इन्टरप्रिटेसन हुँदैन, संविधानमा के हुन्छ कन्स्ट्रक्सन हुन्छ, कन्स्ट्रक्सन अफ कन्स्टिट्युसन। त्यही भएर इन्टरप्रिटेसन अफ ल, कन्स्ट्रक्सन अफ कन्स्टिट्युसन। संविधानको व्याख्या गर्दा जहिले पनि संविधानलाई लिभिङ अर्ग्यानिजमको रूपमा मानेर अदालतले व्याख्या गर्छ। अदालतले के भन्छ त भन्दा यो संविधानमा मौलिक हकको व्यवस्था छ, मौलिक हकमा सबैलाई राइट टु फ्रिडम, हिँड्ने बस्ने डुल्ने खाने मानव अधिकार सबै कुराहरू सुनिश्चित गरेका छ र डाइरेक्टिभ प्रिन्सिपल्समा राज्य त्यहाँ पुग्ने, यस्तो हुने उस्तो हुने सबै लेखेको छ। त्यस कारणले त्यो राज्य जहाँ पुग्नुपर्ने उद्देश्य सहित तिम्रो संविधान बन्या हो, त्यो संविधानको व्याख्या जहिले पनि अदालतले के गरी गर्छ कन्स्ट्रक्टिभ वेमा गर्छ। महिलाले अंश पाएन, पुरुषले मात्रै अंश पाउने कानुन हुने, महिलाले नपाउने, त्यो कानुनै खारेज गरी पाउँ महिला गयो भने अदालतले संविधानले सबैलाई समान हुने व्यवस्था गरेका छ। डाइरेक्टिभ प्रिन्सिपल संविधानको के हो टार्गेटेड गोल, कहाँ पुग्न चाहन्छ मेरो देश? मेरो देश त्यहाँ पुग्न चाहन्छ जहाँ सबै मान्छे समान हुन्, जहाँ भेदभाव नहोस्, जहाँ जेन्डर इनइक्वालिटी नहोस्, महिला पुरुष भनेर भेदभाव नहोस्। त्यस कारणले गर्दा महिलालाई मात्रै अंश नदिने गरी बनाएको कानुन ठिक छैन, त्यो बदर हुन्छ भनिदिन्छ अदालत। यस्तो कानुन बदर गर्नुपर्ने छ लेख्या हुन्छ संविधानमा, लेख्या हुँदैन। सामान्य कानुनमा हुन्थ्यो, सामान्य कानुनको व्याख्यामा गिभिङ लाइट टु द ल हो, तर कन्स्टिट्युसनको व्याख्या के हुन्छ एज लिभिङ अर्ग्यानिजम। यु गट द पोइन्ट? जब त्यो लिभिङ अर्ग्यानिजम हो भने हातहरू पनि आउँछ, ठुलो हुँदै गए दाढी आउँछ, जुङ्गा आउँछ, कपाल फुल्छ, त्यो सबै टार्गेटेड गोल कन्स्टिट्युसनमा हुन्छ। कन्स्टिट्युसनको व्याख्या त्यसरी डाइनामिक वेमा गरिन्छ। त्यही भएर कन्स्ट्रक्सन अफ कन्स्टिट्युसन भन्छ। संविधानको व्याख्यालाई कन्स्ट्रक्सन अफ कन्स्टिट्युसन भन्छ, कानुनको व्याख्यालाई इन्टरप्रिटेसन अफ ल भन्छ। अब तेस्रो तीनटा आयाम हुन्छ भने है, मैले आयाम पढाउँदैछु। अब तेस्रो के हो भने तेस्रो चाहिँ क्रिमिनल ल, पेनाल ल। यसको कानुन व्याख्याको तीनवटा डाइमेन्सन्स हुन्छ भन्दैछु म। एउटा जेनेरल ल, अर्को कन्स्टिट्युसन र अर्को चाहिँ पेनाल ल, पेनाल ल, क्रिमिनल ल। यो जेनेरल लमा अदालतले के गर्छ गिभिङ इफेक्ट दिने हो कानुनलाई, यसमा चाहिँ कन्स्ट्रक्ट गर्छ एज अ लिभिङ अर्ग्यानिजम। अब पेनाल लमा चाहिँ के हुन्छ भने स्ट्रिक्ट रुल अफ इन्टरप्रिटेसन लागू हुन्छ, यसमा स्ट्रिक्ट रुल अफ इन्टरप्रिटेसन लागू हुन्छ। पेनाल लमा स्ट्रिक्ट रुल अफ इन्टरप्रिटेसन लागू हुन्छ। त्यो भनेको के हो भन्नुहुन्छ भने घोडाहरू चोर्यो भने जघन्य अपराध हुन्छ भन्ने कानुनमा व्यवस्था थियो। जघन्य अपराधलाई फेलोनी भनिन्छ, सामान्य अपराधलाई मिसडिम्यानर भन्छ है, यो क्याटेगोरी छुट्टा हुन्छ के। घोडाहरू चोर्यो भने चाहिँ के हुन्छ फेलोनी हुन्छ भन्ने कानुनमा व्यवस्था थियो। अब एउटा अपराधीले घोडाहरू त चोरेन, घोडा चाहिँ चोर्यो। अब हाम्रो कानुनमा सबैतिर कानुनमा के व्यवस्था हुन्छ भने सिंगुलर बुझाउनेले प्लुरल बुझाउँछ, महिला बुझाउनेले स्त्री पनि बुझाउँछ। कानुनको व्याख्याको यो सिद्धान्त यो, यसलाई सिम्प्लिफाई गर्नुपर्छ। यो प्लुरल बुझाउनेले सिंगुलर पनि, सिंगुलर बुझाउनेले प्लुरल बुझाउँछ भन्ने हाम्रो कानुन व्याख्या सम्बन्धी ऐनमा पनि छ। तर त्यही के छ भने अनलेस प्रोभाइडेड अदरवाइज भन्ने हो, अन्यथा व्यवस्था नभएसम्म भन्ने हो। त्यो अन्यथा व्यवस्था कहाँ हो? फौजदारी कानुनमा हो। फौजदारी कानुनमा स्ट्रिक्ट रुल अफ इन्टरप्रिटेसन लागू हुने भइसकेपछि अब विधायिकाको मनसा के हो त्यहाँ हेर्नुहोस्, घोडाहरू चोर्यो भने चाहिँ फेलोनी हुन्छ। विधायिकाले के भन्दैछ भने एकचोटि घोडा चोर्या छ, एउटा चोर्छ भने अपराध त हो, त्यसलाई म सामान्य अपराधको लेयरमा राख्छु, तर घोडाहरू चोर्यो भने चाहिँ म त्यसलाई जघन्य अपराधको रूपमा राख्छु भनेर विधायिकाले नै कानुन निर्माण गर्दा त्यो फरक आफूले बुझेर त्यो कानुनमा व्यवस्था गरेको हुन्छ। घोडाहरू चोरेकोमा फेलोनी हुन्छ भन्ने कानुनमा व्यवस्था भए तापनि भनेर अदालतले थप्न घटाउन कहाँ पाउँदैन? फौजदारी कानुनको व्याख्यामा पाउँदैन। अब अघि कन्स्टिट्युसनमा के थियो? कन्स्ट्रक्सन थियो एज ए लिभिङ अर्ग्यानिजम। पालुवा, रुख, हाँगा बिङा, फल सबै फल्थे, जुन कुरो सुरुमै देखिँदैन। तर कन्स्टिट्युसनको ठ्याक्कै उल्टो फौजदारी कानुनको व्याख्या हुन्छ। फौजदारी कानुनमा कन्स्ट्रक्सन हुँदैन, फौजदारी कानुनको व्याख्यामा स्ट्रिक्ट रुल अफ कन्स्ट्रक्सन लागू हुन्छ। कहाँसम्म अदालतले व्याख्या गरेको पाइन्छ भने घोडा चोर्यो भने 3 वर्ष सजाय हुन्छ, अपराध हो, व्यवस्था गर्यो। कोल्ट भन्छ के, कोल्ट, घोडाको बच्चोलाई कोल्ट भन्छ। एउटाले कोल्ट चोर्यो, घोडा बच्चो चोर्यो, 3 वर्ष सजाय हुने कि नहुने अथवा अपराध हुने कि नहुने भन्ने इस्यु उठ्यो। विधायिकाले कानुनमै के व्यवस्था गरेको छ त भन्दा
हर्स घोडा चोर्नेलाई चाहिँ कानुनमा निषेध गरेको छ। कोल्ट पनि घोडाकै प्रजाति त हो त बाबा। यो ठुलो भइसकेपछि कोल्ट ठुलो भएपछि त हर्स हुन्छ, यसमा पनि कहीँ लेख्न पर्छ र एउटा कुरा हो, ठिक कुरा हो। तर कोल्ट र हर्स नामै फरक छ भने त चिज पनि फरक हो नि। विधायिकाले एनी एजेस अफ हर्स भनेन, कोल्ट हर्स हर्सेस यसरी पनि भनेन। जब हर्स भनेरै छुट्याइरहेछ भने त्यो भित्र कोल्ट पर्छ भनेर तिमीले व्याख्या गर्यो भने अदालतले के गरेको हुन्छ? थपेको हुन्छ। क्रिमिनल लमा स्ट्रिक्ट रुल अफ कन्स्ट्रक्सन लागू हुन्छ, थप्न पाउँदैनौ तिमी। यसको पछाडिको र्यासनल के हो भने मलाई दण्ड गर्ने हो भने, क्रिमिनल ल भने दण्ड गर्ने हो, मलाई दण्ड गर्ने हो भने अर्थात् मेरो अधिकारलाई कटेल गर्ने हो भने पहिले नै कानुनमा लेखिएको हुनुपर्छ, फेयर वार्निङ हुनुपर्छ। कानुनमा लेखिसकेपछि त्यो फेयर वार्निङ हुन्छ अनि बल्ल पनिसमेन्ट हुन्छ। कानुनमा नलेख्ने मैले त नेचुरल म्यान हो, आई क्यान डु एभ्रिथिङ अनलेस रेस्ट्रिक्टेड बाई ल। कानुनले निषेध गरेको बाहेक मैले सबै गर्न पाउँछु भने मैले सबै अन्तर्गत क्रियाहरू गरेँ, कुन चाहिँ क्रिया नगर्ने भन्ने पहिल्यै तिमीले रुल बनाउनु पर्छ। किन खुट्टा हानिस् अब जेल हाल्छु भन्न पाइँदैन, पहिल्यै कानुनमा हुनुपर्छ। कक्षामा पढाउँदा मास्टरले खुट्टा बजारेमा जेल जान्छ, पछि बनाएर पाइँदैन। फौजदारी कानुनमा के लाग्छ? स्ट्रिक्ट रुल अफ कन्स्ट्रक्सन लाग्छ। यसरी चाहिँ कानुनको 3वटा आयामहरू हुन्छ व्याख्याको। अब रुल्स अफ इन्टरप्रिटेसन। रुल्स अफ इन्टरप्रिटेसन भन्नाले चाहिँ सबै कानुनमा लागू हुने हो यो, तर खास गरी कानुन भनेको सामान्य कानुनहरू छन् नि जम्मै हो, त्यसलाई चाहिँ बुझिन्छ है। फौजदारी कानुन भन्यो भने अपवादको रूपमा जान्छ। कन्स्टिट्युसन भन्यो भने पनि एउटा पूर्वी ध्रुवको नर्थ कोरिया हो, अर्को साउथ कोरिया हो, दुईटै अपवादको रूपमा जान्छ। कानुनको व्याख्या भन्यो भने सामान्य कानुनहरू भन्ने हामी बुझ्दछौँ। कन्स्टिट्युसन फोकस्डली भन्नुपर्छ है। कानुन व्याख्याको 3 प्रकारका रुल्सहरू हुन्छन्: जेनेरल रुल, सब्सिडियरी रुल एन्ड बेनिफिसियल रुल है। 3। अब हामी जेनेरल रुलबाट पढ्छौँ। यो जुन जेनेरल रुल छ, जेनेरल रुल पनि विभिन्न प्रकारका हुन्छन्। एउटा लिटरल रुल, दोस्रो मिस्चिफ रुल, तेस्रो गोल्डन रुल। कुरो बुझ्नु भएको छ? बुझाएको है। गोल्डन रुल, चौथो अथ रेस म्याजिस भ्यालेट क्वाम्पेरेट, तपाईँको सिलेबसमा लेखा छ है, अहिले पढाउँदा आउँछ। अनि 5औं रिडिङ वर्ड्स इन देयर कन्टेक्स्ट। यसरी जेनेरल रुलहरू 5 प्रकारको हुन्छ। अब यी 5 प्रकार मध्ये हामी लिटरल रुलबाट सुरु गर्ने। यो इक्जाममा चाहिँ सधैँभरि सोध्छ। लिटरल रुल भनेको के हो भने कानुनको व्याख्या गर्दाखेरि रीड द वर्ड्स एज दे आर, जस्ताको तस्तै पढ्नुपर्छ। रीड द वर्ड एज दे आर, एज इट इज। कानुनको व्याख्या गर्दा जहिले पनि कानुन जस्तो छ एज इट इज त्यस्तै पढ्नुपर्छ। नट एज यु थिंक। इन्टरप्रिट द ल नट एज यु थिंक। जसलाई के लाग्छ, कस्तो लाग्छ भन्ने आधारमा कानुनको व्याख्या हुँदैन। कानुनको व्याख्या गर्दा जहिले पनि लिटरल्ली भनेको शाब्दिक रूपमा जस्ताको तस्तै, एज इट इज, नो कलर, नो पोलिश, नो डेभिएसन, एक्ज्याक्टली एज इट इज, जस्ताको तस्तै व्याख्या गर्नुपर्छ। यसलाई ग्रामेटिकल रुल अफ इन्टरप्रिटेसन पनि भन्छ। त्यही भएर यसलाई ग्रामेटिकल भनेको कारण ग्रामर जस्ताको तस्तै हुनुपर्छ, ग्रामेटिकल रुल अफ इन्टरप्रिटेसन पनि भन्छ। उदाहरणको लागि हाम्रो कानुनमा, सबैतिरको कानुनमा एउटा के व्यवस्था छ भने माइनर सम्बन्धी खास व्यवस्था हुन्छ। जस्तो केटा बोय 14 वर्षको, केटी 15 वर्षको थिए। फर इक्जाम्पल 15 वर्षको यो केटीले 14 वर्षको यो केटालाई फकाई, चक्लेट खान देई, 50 रुपियाँ देई, सहमतिमा यिनीहरूको के भयो, ल पर्यो, करणी भयो। फ्याक्ट है। अब करणी भइसकेपछि केटोले अनिच्छा व्यक्त गरिरहेछ सुरुदेखि। केटी चाहिँ पिछा लाग्दा जमाना परिवर्तन भयो क्या। लाग्दा चाहिँ उनीहरूको ल पर्यो, करणी भयो। त्यसपछि यो इस्यु कहाँ गयो, अदालतमा गयो। अब अदालतमा गइसकेपछि अदालतले के गर्छ, लिटरल रुल अफ इन्टरप्रिटेसन, कानुनको व्याख्या जस्ताको तस्तै एज इट इज गर्छ। अब कानुनमा के व्यवस्था छ त भन्नुहुन्छ भने 16 वर्षभन्दा मुनिको बालिकालाई, 16 वर्षभन्दा मुनिको बालिका हो 15 वर्ष कि हो, कसैले, अब कुन उमेरको केटोले भन्ने छ छैन, कसैले
सहमतिमा होस् जेमा होस् करनी गर्यो भने जबरजस्ती करनी ठहर्छ भन्ने व्यवस्था छ। 16 वर्षभन्दा मुनिको बालिकालाई कसैले सहमतिले नै करनी गर्यो भने पनि जबरजस्ती करनी गरेको ठहर्छ भन्ने विधायिकाको कानुनी व्यवस्था भएपछि अब अदालतले के गर्छ? यो केटालाई जेलमा हाल्छ। कहाँ त्यस्तो हुन्छ? त्यस्तो पनि हुन्छ कहीँ? केटोको के दोष छ? के दोष छैन? विधायिकाले सम्पूर्ण कुराहरू लेजिस्लेटिभ विजडम भने त्यही भएर हो। विधायिकाले सम्पूर्ण कुराहरूलाई मन्थन चिन्तन विचार गरेर कानुन बनाएको हुन्छ। होइन कानुनमै त्रुटि रहेछ, कहाँ हुन्छ त्यस्तो भनेर लेजिस्लेटिभ विजडमलाई च्यालेन्ज गर्न पाइँदैन। यु डु नट ह्याभ क्यापासिटी टु च्यालेन्ज द लेजिस्लेटिभ विजडम। कुनै न्यायाधीशले लेजिस्लेटिभ विजडम नै गलत रहेछ भनेर सोच्छ भने त्यस्तो सोच्नु आफैमा के हो? रोगपूर्ण हो, त्यो रोगी सोच हो। विधायिकाले कानुन निर्माण गर्दा सम्पूर्ण कुराहरू चिन्तन विचार गरेर कानुन बना हुन्छ। त्यस कारणले कानुनको व्याख्या एज इट इज जे छ कानुनमा त्यही गर्नुपर्छ भन्ने रुललाई, मेरो विचार भनिरहेको छैन, भन्ने रुललाई के भनिन्छ? लिटरल रुल भनिन्छ। लिटरल रुलको एउटा मात्रै अपवाद के हो भने व्याख्या एज इट इज गर्नुपर्छ हो। अपवाद एउटा मात्रै छ यसको। अपवाद के मात्रै हो भने हाइपर लिटेरिया चाहिँ हुनु हुँदैन है। कानुनको व्याख्या लिटरल्ली गर्नुपर्छ, तर यस्तो लिटरल्ली चाहिँ होइन कि त्यो हाइपर लिटेरिया होस्। जस्तो बाउले छोरोलाई टोयलेट गएर खाऊ भन्यो, भात खाम बाबा भन्न छोरोले सोध्यो, बाउले के भन्नु? टोयलेट गएर खाऊ भन्या के हो? पहिला टोयलेट जाऊ अनि आएर भात खाऊ भन्या हो नि त। अब तपाईँको हाइपर लिटेरिया के हो? अघिको छ्या भयो। टोयलेट गएर खाऊ भनेको टोयलेटमा गएर आँखा खाऊ भन्ने अर्थ लाउनु भयो भने त्यो के हुन्छ? हाइपर लिटेरिया हुन्छ। त्यसैले लिटरल रुलको एक्सेप्सन हाइपर लिटेरिया चाहिँ हुनु हुँदैन। यसलाई लिटरल रुल अफ इन्टरप्रिटेसन भन्छ। अब दोस्रो चाहिँ निश्चित रुल। कानुनमा चाहिँ कहिलेकाहीँ मिस्चिप्सहरू, दुष्कृतिहरू कानुनमा हुन सक्छन्। मान्छे पनि तपाईँको बडीमा फ्याटी भयो भने मान्छेको बाहिर मासु निस्किन थाल्ने हुन्छ नि, त्यस्तै हो। कानुनमा पनि केही न केही मिस्चिप्सहरू हुन सक्छन्। हुँदैनन् भन्ने हुन्न, त्यो अभियस छ। जब त्यस्तो मिस्चिप्सहरू कानुनमा देखिन्छ भने अघि लिटरलले भने जस्तो त्यो मिस्चिपलाई पनि अगाडि बढाउने गरी व्याख्या गर्ने त के विधायिकाले मिस्चिपलाई अगाडि बढाउनु भन्ने सोचेको थियो होला र कानुन बनाउँदा? त्यो त थिएन। विधायिकाको लेजिस्लेटिभ विजडम त कहिले पनि मिस्चिपलाई प्रमोट गर्नु भन्ने त हुन्न नि। लेजिस्लेटिभ विजडम भन्दा बाहिर जाने होइन, तर लेजिस्लेटिभ विजडम कहिले पनि मिस्चिपलाई प्रमोट गर्नु, जहाँ निकास निस्किन्छ त्यसलाई चाहिँ बन्द गर्नु, त्यस्तो त विधायिकी मनसाय हुँदैन। त्यस कारणले गर्दा जब कानुनमा मिस्चिप्सहरू, दुष्कृतिहरू देखिन्छ भने त्यस्तो अवस्थामा सप्रेस द मिस्चिप, त्यस्तो मिस्चिपलाई सप्रेस गर्ने, हटाउने एन्ड एडभान्स द रिमेडी, निकास दिने गरी कानुनको व्याख्या गर्नुपर्छ। सप्रेस द मिस्चिप एन्ड एडभान्स द रिमेडी, त्यसरी चाहिँ कानुनको व्याख्या गर्नुपर्छ भनेर मिस्चिप रुल आयो। यो मिस्चिप रुल खास गरी हेइडन भन्नेको केसबाट आयो। यो केस चाहिँ इक्जाममा पनि साइड गर्नु होला। हेइडन, HEYDON, हेइडन 1584 को यो केस हो। त्यहाँ चाहिँ के थियो बेलायतमा भने त्यतिखेर हाम्रो यहाँ गुठी भने जस्तै ओटेरी भन्छ, चर्चहरू यस्तै धार्मिक संस्थाहरूको प्रोपर्टी, हाम्रो पशुपति गुठी छ नि हो, त्यस्तै उनीहरूको अत्यधिक सम्पत्तिहरू थियो। त्यो सम्पत्ति चाहिँ लिजमा, त्यो बाली यतिकै सामान्य बालीहरू तिर्ने गरी लिजमा दिने गर्दथे त्यहाँ। पछि यो हेइडन भन्ने मान्छेले 80 वर्षको लागि एउटा जग्गा, त्यसै गरी त्यो धार्मिक जग्गा चाहिँ यसले लियो। यसले लिएको 1 वर्षपछि विधायिकाले के कानुन बनायो भने त्यो रिलिजियस प्रोपर्टीहरूलाई सबै धर्मगुरुहरूले चाहिँ दुरुपयोग गरिरहेछन्। उनीहरूले आफ्नो मान्छेलाई सामान्य 100 रुपियाँमा 1000 बिघा जग्गा दिइरहेछन्। यसो हुँदाखेरि चाहिँ सम्पत्तिको के भइरहेछ? दुरुपयोग भइरहेछ। त्यस कारणले गर्दा यस्तो दुरुपयोग रोक्नुपर्छ भनेर संसदले कानुन बनायो। यसले त्यो लिज लिएको 1 वर्षपछि बनाइसकेपछि अब इस्यु उठ्यो कानुनको व्याख्या। सरकार भन्छ तिमीहरू अब कसैले पनि यो लिज लिने यसरी पाउँदैनौ, धार्मिक सम्पत्तिहरूको, सरकारी सम्पत्तिको फाँसीमा प्रयोग गर्ने पाउँदैन कसैले, सबैबाट फिर्ता लिने भन्ने कानुन छ। यो के भन्छ भने लिटरल रुल, मेरो यो लिज अग्रिमेन्टमा 80 वर्षसम्म हटाउन पाउने छैन लेखाएको नि त। 80 वर्ष भन्दै यो चिचाइरहन्छ। सरकार के भन्छ भने यो शक्तिको दुरुपयोग भयो, राज्यको सम्पत्तिको हिनामिना भयो, यसरी चाहिँ पाइँदैन, सबैलाई हटाऊ भन्ने कानुन ल्यायो। जब यसरी कानुन आउँदाखेरि अब तपाईँ कुन चाहिँ व्याख्या गर्नुहुन्छ? कानुनको व्याख्या भनेको त जहिले पनि जब त्यहाँ 2वटा बाटा छन् भने व्याख्याको गुन्जाइस हुने हो। सिधा अर्थ छ भने त व्याख्या गुन्जाइसै छैन।
अब यहाँ दुईटा बाटो आयो। एउटा बाटो छ सम्पूर्ण सरकारी सम्पत्ति व्यक्तिले 100 वर्ष 80 वर्षसम्म बिना कुनै पैसा हकभोग गर्दै जाने। त्यो हुँदाखेरि मिसचिप एडभान्स हुन्छ कि रिमेडी एडभान्स हुन्छ? मिसचिप एडभान्स हुन्छ। त्यस्तो दुष्कृति फैलाउने गरी तपाईँ कानुनको व्याख्या गर्ने कि यस्तो पनि काहीँ हुन्छ यार, तिमीले लगानी लगाएको छौ त्यो जग्गामा लगानीको क्षतिपूर्ति माग, त्यहाँ घर बनाएको छौ त्यो घरको क्षतिपूर्ति माग। तर सरकारको जग्गा 100 वर्षसम्म बिना कुनै तिरेर चाहिँ बिना कुनै प्रतिफल त्यसरी पनि प्रयोग गर्न पाइन्छ, त्यसरी त राज्य टाँट हुन्छ भन्ने व्याख्या गर्दा रिमेडी निस्किन्छ कि निस्किन्न? हो, यस्तो अवस्थामा अदालतले मिसचिपलाई सप्रेस गरेर रिमेडी एडभान्स गर्ने गरी व्याख्या गर्नुपर्छ भनेर यही केसबाट मिसचिप रुल अफ इन्टरप्रिटेसन आएको हो। मिसचिप रुल अफ इन्टरप्रिटेसन गर्दा त्यही भएर यसलाई लेयरमा 4वटा लेयरमा तथ्यको कानुनको अध्ययन गरेर व्याख्या गर्ने गरिन्छ। 4 लेयरमा कानुनको अध्ययन गरेर व्याख्या गर्ने गरिन्छ। बुझ्नुभयो नि? त्यो 4 लेयर भने के हो भने सबैभन्दा पहिला सुरुमा कस्तो अवस्था थियो, सुरुमा कस्तो अवस्था थियो, सबै अब हेडन केसलाई इक्जाम्पल लिनुहोस्, सबै जग्गाहरू त्यत्तिकै व्यक्तिहरूले युज गरिरहेथे। दोस्रो, त्यस्तो अवस्थालाई परिवर्तन गर्नुपर्ने कारण के भयो? परिवर्तन गर्नुपर्ने कारण के भयो? कारण के भयो त भन्दा नत्र भए राज्यलाई हानि हुन गयो। त्यो परिवर्तन गर्नको लागि राज्यले कस्तो कानुन बनायो वा कानुनमा के संशोधन गर्यो त्यो हेर्नु पर्यो। क्या के संशोधन गर्यो? ठ्याक्कै पहिला व्यक्तिले लिइरहेको थियो, त्यही व्यक्तिले लिने काम चाहिँ राज्यलाई घाटा हुन्छ भनेर अब लिन नपाउने बनायो। यो कानुनको बेसिक नै यही हो नि त। अब जब त्यो संशोधन गरेर कानुन ल्याछ भने हो त्यो संशोधन नै विधायिकाको के हो मनसाय हो। चौथो पोइन्ट के हो भने त्यो संशोधन वा त्यो कानुनी व्यवस्था नै लेजिस्लेटिभ विजडम हो। त्यस कारणले गर्दा यसरी विगतदेखि आजसम्म कस्तो थियो, किन कानुन परिवर्तन गर्नु पर्यो, केमा संशोधन भयो र त्यो संशोधन गर्ने लेजिस्लेटिभ विजडम नै वास्तविक विधायिकाको मनसाय भावनाले हो त्यो विधायिकाको मनसाय पत्ता लगाउने गरी विधायिकाको मनसाय कार्यान्वयन हुने गरी कानुनको व्याख्या गर्नुपर्छ। मिसचिपलाई अगाडि बढाउने गरी कानुनको व्याख्या गर्नु हुँदैन। मिसचिप रुल त्यस कारणले के हो त भन्दा कानुनको सके यो रुल मैले सके लास्ट स्टेटमेन्ट, कानुनको व्याख्या गर्दा एउटा बाटोबाट व्याख्या गर्यो भने मिसचिप रिजल्ट हुन सक्छ भने त्यस्तो अवस्थामा त्यस्तो मिसचिप पोटेन्सियल मिसचिप सम्भावित दुष्कृतिलाई हटाउने गरी कानुनको व्याख्या गर्नुपर्छ। किनभने यहाँ यो त्यसरी के विधायिकाको मनसायलाई प्रतिस्थापन गर्न पाइन्छ? होइन, किनभने विधायिकाले मिसचिप सोचेको हुँदैन, दुष्कृति फैलाउने सोचेको हुँदैन भन्ने यो रुलको व्यवस्था हो। नत्र त कस्तो हुन जान्छ भन्नुहुन्छ भने हाम्रो जस्तो कानुन छ नि, आफ्नो जग्गामा आफूले लागेको चिज गर्न पाइन्छ। मैले घर यहाँ बनाउन पनि पाउँछु, यहाँ बनाउन पनि पाउँछु, यहाँ धान रोप्न पनि पाउँछु, तरकारी रोप्न पनि पाउँछु। ए को जग्गा यति थियो है, बी को जग्गा यति थियो, यो चाहिँ बी को जग्गा, अब यो बी को जग्गा पाइन्छ भनेर अब ए ले यहाँनिर आएर टोयलेट बनायो भने त्यो मिसचिप भयो। क्या त्यो मिसचिप हो। विधायिकाले तिम्रो सम्पत्तिको स्वतन्त्रता भनेको अर्कोलाई असर गर्ने गरी हो भनेर बनाएको हुँदैन। त्यस कारणले तपाईँ त्यस्तो अवस्थामा मिसचिपलाई सप्रेस गर्ने गरी सप्रेस द मिसचिप एन्ड एडभान्स द रिमेडी भन्छ। त्यसरी चाहिँ कानुनको व्याख्या गर्नुपर्छ। अब तेस्रो छ गोल्डेन रुल अफ इन्टरप्रिटेसन। गोल्डेन रुल तपाईँ यहाँ के बुझ्नु भने एकचोटि फेरि लेयर लिटरल भने एज इट इज हो। मिसचिप भने चाहिँ के हो भने मिसचिप रुल भने दुष्कृतिलाई हटाउने हो, नयाँ चिज थप्ने होइन त्यहाँ। अब गोल्डेन रुल चाहिँ त्योभन्दा अलिकति एक स्टेप एडभान्स हो। गोल्डेन रुल भने के हो भने कानुनको व्याख्या गर्दा खाल्टाखुल्टी काहीँ हुनसक्छ नि, तपाईँले भात खानु भने दाँतका गिजामा अलिअलि अड्किन्छ नि, हो त्यो एडिसन। गोल्डेन रुल भनेको जजेस आर समवेयर समहाउ जजेस आर देयर विथ फङ्सन भन्छ। गोल्डेन रुल भनेको फङ्सनल रुल भने हो। जजेस आर देयर विथ फङ्सन, जजको काम हुन्छ कि फङ्सन छ भने ड्युटी हो भने हो। जब जजको फङ्सन छ ड्युटी छ भने ड्युटी के छ त? राम्रो समानता सबैलाई खाना होस्, त्यो एउटा जुन पोजिटिभिजम छ जजको त्यो ड्युटी हो, द्याट इज द फङ्सन। त्यही भएर जजेसहरू भनेको मेकानिकल हुँदैन है। गोल्डेन रुलले के भन्छ भने जजेसहरू भनेको मेकानिकल पर्सन होइन, जजेस भनेको टेक्निकल रोबोट जस्तो होइन, जजेस भनेको जे एज इट इज व्याख्या गर्ने मात्रै पनि होइन। त्यसो भए त पिउनलाई राख्दै भयो नि जजको ठाउँमा, किन त्यत्रो पढाइ मान्छे चाहियो त? जजेस भनेको त्यो दुष्कृति हटाउने मात्रै पनि होइन, हटाउनु त पर्छ, तर जज भनेको उसको फङ्सन हुन्छ। फङ्सन हुने भावनाले कानुनको व्याख्या गर्दा फङ्सनल एस्पेक्टलाई पनि हेरेर न्यायाधीशले लिबरल इन्टरप्रिटेसन गर्न सक्छ भन्ने रुललाई गोल्डेन रुल भन्छ। यो फङ्सनल रुल अफ इन्टरप्रिटेसन हो, यो लिबरल रुल अफ इन्टरप्रिटेसन। जस्तो
आर भर्सेस एलएन भन्नेको एउटा मुद्दा छ। यो चाहिँ इक्जाममा लेख्नुपर्छ तपाईँहरूले। यही मुद्दा नै खास मुद्दा हो। आर भर्सेस एलएन भन्ने मुद्दा छ, 1872 को मुद्दा हो। 1872 को मुद्दा हो। त्यहाँ कस्तो व्यवस्था, अहिले हाम्रो नयाँ मुलुक ऐनमा पनि यही व्यवस्था छ। अहिले बेलायतको अहिले हाम्रो नयाँ मुलुक ऐनमा पनि यही छ व्यवस्था। के भने अब दोस्रो विवाह गर्न पाउँछ। नयाँ मुलुक ऐन आएपछि दोस्रो विवाह गर्न पाउँछ? पाउँदैन। आजसम्म चाहिँ पाउँछ, जेठी कान्छी श्रीमती हुन्छन्। अब नयाँ मुलुकी ऐन आइसकेपछि कान्छी श्रीमती हुन्न, अर्को बिहा गर्न पान्न। उताको कानुन पनि त्यही हो है। अब इस्यु के आयो भन्नुहुन्छ भने डी भने त्यो केटोले उसको वाइफ थियो, उसले अर्को जी भन्ने अर्को केटीलाई बिहा गरेर ल्यायो। कानुनले के भन्छ? दुईटा श्रीमती हुन्न, दोस्रो श्रीमती हुन्न। अब दोस्रो श्रीमती हुन्न भने यो केटीलाई उसले बिहा गरेर ल्याएको हुन्छ? हुँदैन। दोस्रो श्रीमती त हुने भएन, यो सिभिल केस हो, अंश पाएन। त्यस कारणले तर इस्यु के उठ्यो त भन्दा त्यसो भए मलाई बहुविवाहमा जेल हाल्न पाइन्न भन्न थाल्यो। उसले कान्छी ल्यायो, कान्छी श्रीमती हुन्न भन्ने कानुन छ। कान्छी श्रीमतीले श्रीमती सम्पत्ति हकै पाउँदैन। ए ठिक छ, त्यसो भए मलाई बहुविवाहमा जेल हाल्न पाइन्न, म ल्याउँछु भने उसले जेठीले बहुविवाह हाली। इस्यु यही उठ्यो। जब कान्छी श्रीमती भन्ने नै कानुनले मान्दैन भने कसरी बहुविवाह हुन्छ? बहु हुनलाई त बहु चाहियो नि त, पुलुरल दुईटा श्रीमती चाहियो। तिम्रो कानुनले दुईटा मान्दैन मान्ने, अनि कसरी बहुविवाह हुन्छ? हुँदै हुन्न भन्ने यो केटो। अदालतले के गर्यो भने कुरो त यही हो, लिटरली त यति हो नि। अदालतले के गर्यो भने गोल्डन रुल अफ इन्टरप्रिटेसन लगायो। अदालतले के भन्यो भने तिमीले कान्छी श्रीमतीले सम्पत्ति पो नपाउने हो, त्यो भनेको सिभिल कुरा हो। तर उसले गरेको क्रिया जुन छ दोस्रो श्रीमती, त्यो चाहिँ क्रिमिनल कुरा हो। त्यसकारणले सिभिल लको विषयलाई जोडेर क्रिमिनल लायबिलिटीबाट उन्मुक्ति पाइँदैन। त्यही भएर तिमीले गरेको क्रिया बहुविवाह नै हो, तर उनले अंश चाहिँ पान्दिन, तिमी जेलमा चाहिँ जानुपर्छ भन्न हाल्यो। अब हाम्रो पनि भोलि मुलुक ऐन आइसकेपछि यो समस्या आउँछ। यही मुद्दा लगाएर बहस गर्नु होला। दोस्रो तपाईहरु के लेख्नुस् भने गोल्डन रुलको दुईवटा प्यारामिटर्स हुन्छ। गोल्डन रुलको दुईवटा प्यारामिटर्स हुन्छ। एउटा के हो भने पहिलो अप्लाई लिटरल इन्टरप्रिटेसन टिल इट इज एप्लिकेबल भन्छ। फेरि दोहोऱ्याउँछु है, अप्लाई लिटरल इन्टरप्रिटेसन टिल इट इज एप्लिकेबल, अर्थात् जतिखेरसम्म लिटरल इन्टरप्रिटेसनले काम गर्छ त्यतिखेरसम्म चाहिँ लिटरली नै गर्नुपर्छ, पहिलो प्यारामिटर। दोस्रो, इफ टाइम अफ नीड रिफाइन इट भन्छ। तर यदि आवश्यक पर्यो भने रिफाइन इट भन्छ। इफ टाइम अफ नीड रिफाइन इट, रिफाइन गर्नुपर्छ। कानुनलाई रिफाइन गरेर व्याख्या गर्न पाइन्छ। के गर्नको लागि? टु अभोइड एब्सर्डिटी, त्यो शब्द पनि राख्नु है, टु अभोइड एब्सर्डिटी, ABSURDITY। एब्सर्डिटी भनेको नराम्रो, क्यास। यदि तपाईले जस्तो अघिको बहुविवाहको मुद्दामा बहुविवाह हुँदैन भनेर व्याख्या गर्नुभयो भने रिजल्ट के हुन्छ? ए त्यसो भए जतिवटा स्वाइन ल्याइने हुने भयो, एब्सर्डिटी हुन्छ। त्यस्तो अवस्थालाई चाहिँ रोक्नको लागि, अभोइड गर्नको लागि यु क्यान रिफाइन गर्ने भनेको त देयर इज अ स्पेस फर जज। त्यही भएर यसलाई लिबरल इन्टरप्रिटेसन भनेको हो। यो लिबरल इन्टरप्रिटेसन लगाएर केही बहुत प्रसिद्ध मुद्दाहरूका फैसला भएको छन्, जुन मुद्दाहरू केही चाहिँ इक्जाम्पलको रूपमा तपाईहरु परीक्षामा लेख्नुस्। एउटा चाहिँ ब्राउन भर्सेस बोर्ड अफ एडुकेसन। ब्राउन भर्सेस बोर्ड अफ एडुकेसन यो मुद्दा हो 1954 को, अमेरिकाको है यो ब्राउन भर्सेस बोर्ड अफ एडुकेसन। 1954 को यो केस हो। यो केस कानुनको व्याख्या भनेको कसरी अदालतले व्याख्या गर्छ भन्ने विषय भए हुनाले हर विषयमा केस राख्दै मात्रै उत्तर लेख्नुपर्छ। केस चाहिँ नलेख्ने, गफ लेख्नुभयो भने फेल हो। कानुनको व्याख्या गफमा भने होइन, मुद्दामा भने हो है। त्यही भएर इक्जाम्पल चाहिँ यसै गरी हाल्नु। ब्राउन भर्सेस बोर्ड अफ एडुकेसन के भयो भने अमेरिकामा काला जातिको भेदभाव अन्त्य गर्ने गरी कानुन आयो। अब काला र गोराको भेदभाव छैन, सबै समान हुन् भन्ने कानुन आयो। र त्यो सबै समान हुन् भन्ने कानुनको कार्यान्वयन गर्दै जाँदाखेरि शिक्षा ऐनमा सबैलाई चाहिँ कालाहरूलाई पनि गोराहरूले जस्तै त्यही स्ट्यान्डर्डमा पढ्ने व्यवस्था हुने भन्ने चाहिँ व्यवस्था आयो। अनि कार्यान्वयन गर्ने बेलामा ब्ल्याकको लागि पनि स्कुल खोलिए थिए, व्हाइटका लागि पनि स्कुल थिए। हो, यो व्हाइटका लागि स्कुलहरूमा जे सुविधा थियो नि, खेल्ने ग्राउन्ड, यति पढाए शिक्षक, यति घण्टा खेल्न पाउने, यति घण्टा हाँस्न पाउने, नाच्न पाउने सम्पूर्ण सुविधाहरू कालाहरूले पढ्ने स्कुलमा पनि राखियो। यी समानता गरियो भन्ने विषयलाई अदालतमा गइसकेपछि अदालतले के भन्यो भने तिमीले जति नै समानता गरे पनि अझै के गरिरहेछौ? भेदभाव गरिरहेछौ।
ब्ल्याक भर्सेस व्हाइट गरिरहेको छौँ, त्यस कारणले यो समानता होइन। यसलाई पनि व्हाइटले नै पढ्ने स्कुलमा एकैसाथ पढ्न बस्न दिनुपर्छ भने कानुनमा व्यवस्था त्यो थिएन। कानुनमा व्यवस्था कति मात्रै थियो भने समान व्यवस्था गर्ने भन्ने थियो। काला र गोरालाई एउटै कक्षामा एउटै स्कुलमा एउटै बेन्चमा बसेर पढ्न दिनु थिएन। अदालतले लिबरल इन्टरप्रिटेसन गर्यो, नत्र भए एब्सर्डिटी हुन्थ्यो। हो कोर्टको फङ्सन हुन्छ, जज भनेको चाहिँ रोबोट होइन, उसको फङ्सन हुन्छ भनेर यो इन्टरप्रिटेसनको रुल आयो। अर्को केस लेख्नु, बुश भर्सेस गोरे, बुश भर्सेस जज डब्लु बुश के बुश भर्सेस गोरे, GORE गोरे 2000। यो चाहिँ 2000 को केस हो। अमेरिकाको 2000 को प्रेसिडेन्सियल इलेक्सनको केस हो यो। राष्ट्रपतिको निर्वाचनपछि फ्लोरिडा राज्यमा ब्यालेट काउन्टिङ सम्बन्धीमा विवाद आयो। विवाद आइसकेपछि यसको चाहिँ फेरि पुनः चाहिँ यसको मतदान सुरु हुनुपर्छ, मत काउन्टिङ सुरु हुनुपर्छ भन्यो टोटल फ्लोरिडा स्टेटमा। अब अमेरिकामा जनवरी 9 मा नयाँ राष्ट्रपतिले त्यहाँ शपथ लिन्छ 5 वर्षमा। कति जनवरी 20 मा चाहिँ राष्ट्रपतिले शपथ लिन्छ। यहाँ जस्तो 3 वर्षमा एउटा 2 वर्षमा एउटा हुँदैन, त्यहाँ 4 इयर्स। ओके 4 इयर्समा लिन्छ, 4 वर्ष हो, 4 वर्षमा लिन्छ है, 4 वर्ष टर्म हुन्छ। अब त्यो 20 गते त राष्ट्रपतिको शपथ छ, ब्यालेटको रिकाउन्टिङ गराउँ, को प्रेसिडेन्टको हुने भन्ने नोमिनेसन हुन सक्दैन 20 गतेभित्र। संविधानको टार्गेटेड व्यवस्था त त्यहाँ छ, त्यस कारणले अब के गर्ने भन्ने अवस्था आयो। कानुनको लिटरली जाने हो, ब्यालेटमा विवाद भए पुनः काउन्टिङ गर्ने व्यवस्था त त्यही हो नि, हाम्रो पनि त्यही हो। अब त्यो गरौँ, शपथ हुन पाउँदैन, नगरौँ, कानुनमा व्यवस्था त्यस्तो छ। अब जज त्यो पोजिसनमा आयो। अब जज भने के हो? जज भने चाहिँ पट्टु हो र ट्याक्क एउटा पट्टुले जस्तो निकाल्ने, तुम्हारा भाग्य अच्छा है। जजको त फङ्सन हुन्छ। जब हाम्रो फङ्सन हुन्छ भने वी आर द रिप्रेजेन्टेटिभ्स अफ द पिपल। फर्स्ट टाइम अदालतले पहिलोचोटि आफूलाई जजले के फिल गर्यो भने वी आर द रिप्रेजेन्टेटिभ्स अफ द पिपल बिकज वी आर मेड बाई द कन्स्टिट्युसन। कन्स्टिट्युसन इज मेड बाई द पिपल। त्यस कारणले हामीले अब पुनः मतदान गराउने, पुनः काउन्ट गराउने, यो दुइटै हामी गर्दैनौँ। हामी के गर्छौँ त भन्दा हामी पनि जनताको प्रतिनिधि भए हुनाले ल उठ साथी हो भने 9 जना जजले यो मुद्दा हेर्दै थिए, 9 जना उठे, भोट हाले 9 जनाले। त्यही 5 जनाले बुशको फेभरमा हाले, 4 जनाले गोरेको फेभरमा हाले, अर्थात् मत दिए। अनि 5 जनाको राय के हुने भयो? प्रिभेल हुने भयो, बुश के भयो? राष्ट्रपति। कानुनको व्याख्या कसरी गर्यो अदालत? यति मात्रैमा फोकस हुनु। अदालतले कानुनको व्याख्या गर्दा के गर्यो भने जजको के हुन्छ? फङ्सन हुन्छ। जज भनेको लिटरल्ली गर्ने रोबोट होइन, मिसिन मात्रै हटाउने प्लम्बर होइन। जज भनेको के हो भने फङ्सनेबल पर्सन हो। जजको फङ्सन हुन्छ र जजले त्यो फङ्सन फुलफिल गर्ने गरी कानुनको व्याख्या गर्नुपर्छ भनेर यो गोल्डन रुल अफ इन्टरप्रिटेसन आएको है। चौथो अब अट रेस म्याजिस, अर्को रुल है यो चौथो। क्युटी अट, आरएस रेस, MAGIS म्याजिस, VALEAT भ्यालिड, QUAM क्वाम, QUAM क्वाम, oh my god, PREAT करेक्ट, PEREAT करेक्ट। अट रेस म्याजिस भ्यालिड क्वाम करेक्ट। यो भने के हो भने लेख्नु त, नो वर्ड्स आर युजलेस। कानुनको कुनै पनि शब्दहरू बेकारको बेकामको हुँदैन। इफ अ पिस अफ ल seems unclear, if a piece of law seems unclear, comma, one should try to understand it. One should try to understand it, not to avoid it. Not to avoid it. यो भने के हो भने कानुनको अब व्याख्या गर्दै जाने बेलामा कुनै कुनै शब्द मुलुकी ऐन पढ्दै जाँदा 3 लाइन पढ्यो भने त्यो क्लजको त्यसदेखि पछाडिको पढ्नै मन लाग्दैन, यसो काम छैन, ए माथि टुप्पै टिपेर हो कि जस्तो लागिहाल्छ। त्यसरी विधायिकाले चाहिँ 2टा शब्द पढ्नु एउटा नपढ्नु भनेर छोड्या हुँदैन। कुनै पनि शब्द यदि कानुनमा छ भने त्यो कानुनको अर्थ हुन्छ। अनक्लियर भयो भने कहिले कहिले त्यो अवस्था हुन्छ है। अनक्लियर भयो भने तपाईसँग 2टा बाटो छ। यो क्लियर छैन त्यसकारणले त्यसलाई छोड्ने, अनि जति क्लियर छ त्यतिको मात्रै अर्थ लाउने बाटो त्यो छ नि त। अर्को होइन भनेर घोर्री त्यसलाई चाहिँ बुझ्ने प्रयास गर्ने। कानुनको व्याख्या गर्दा अप्ठ्यारो छ, नबुझिने छ, अनक्लियर छ, नभई हुन्न भनी जे शीर्षक लगाएर पनि फाल्न पाइँदैन। जसरी पनि त्यसलाई बुझ्नुपर्छ र त्यसलाई पनि समावेश गरेर कानुनको व्याख्या गर्नुपर्छ। किनभने नो वर्ड इज युजलेस।
कानुनको कुनै पनि शब्द प्रयोगविहीन, अर्थविहीन, कामविहीन हुँदैन। एउटा मुद्दामा यो इस्यु उठाएको थियो, एलेन भर्सेस व्हाइट हेड। पछिल्लो मुद्दा हो 1930 बेलायतको केस हो है यो। एलेन भर्सेस व्हाइट, WHITEHEAD, व्हाइट हेड, सेतो टाउको। एकजनाले साउले होटल चलाउँथ्यो। होटल चलाउँदा उसले के गर्यो भने म्यानेजरलाई सम्पूर्ण जिम्मा दियो, यो होटल सबै तिमी चलाउनु अनि मलाई चाहिँ फाइदा मात्रै पठाउनु भन्न जिम्मा दियो। म्यानेजरले चाहिँ त्यो होटलमा केही समयपछि प्रोस्टिट्युसन चलाउन थाल्यो। पुलिस आएर म्यानेजरलाई पक्ड्यो। अब इस्यु उठ्यो, कानुनको जुन व्याख्या गर्दाखेरि यो म्यानेजरले मात्रै यो सञ्चालन गरेको, प्रोस्टिट्युसन अलाउड गरेको, यदि मात्रै यसको दायरा भावनाले म्यानेजरलाई चाहिँ जेल हुन्छ, साउलाई चाहिँ हुन्न भनेर साउले प्ली लियो। किन त भन्दा मैले त सञ्चालनै गरे होइन, मैले प्रोस्टिट्युसन अलाउ गरे हो र, प्रोस्टिट्युसनसँग मैले पैसा ल्याए हो र, मलाई त केही थाहा छैन भनेर साउले चाहिँ डिफेन्स लियो। अब अनक्लियर कानुनमा कहाँ भयो भने वास्तवमा साउ फिजिकल्ली त त्यहाँ छैन। अब साउले नै सञ्चालन गरेको होटल भावनाले भनेर यसलाई त्यसरी बुझ्ने कि यो कुरो वास्तवमा अनक्लियर छ त्यस कारणले छोड्ने भन्ने दुविधा भयो। अनि अदालतले व्याख्या गर्दाखेरि नो वर्ड इज युजलेस। होटल ओनरले लाइसेन्स लिएर यो होटल सञ्चालन गरेको छ, त्यो लाइसेन्स भन्ने शब्द युजलेस छैन। लाइसेन्स शब्दको अर्थ छ, त्यो अर्थ के छ भने सञ्चालन गर्ने अधिकार सँगसँगै त्यसबाट पर्ने दायित्व पनि छ। त्यही भएर साउ तिमी पनि जेलमा जाऊ। यसलाई भन्छ अथ्रेस म्याजिस भ्यालेट कम्परेट है, नो वर्ड इज युजलेस भन्ने। अर्को रिडिङ वर्ड इन देयर कन्टेक्स्ट। अर्को के हो भने रिडिङ वर्ड्स इन देयर कन्टेक्स्ट। कानुनको व्याख्या गर्दा जहिले पनि कन्टेक्स्टमा कानुनको व्याख्या गर्नुपर्छ। कानुनले अर्थ, कानुनको शब्दले अर्थ जहिले पनि कन्टेक्स्टमा मात्रै दिन्छ। कन्टेक्स्ट बाहिर गएर व्याख्या गर्यो भने त्यसको अर्थ हुँदैन। कन्टेक्स्टमा कानुनको व्याख्या गर्नुपर्छ र त्यो कन्टेक्स्टमा गर्दा जहिले पनि टोटालिटीमा गर्नुपर्छ। पहिलो कानुनको व्याख्या कन्टेक्स्टमा गर्नुपर्छ, त्यो कन्टेक्स्टमा गर्दा जहिले पनि टोटालिटीमा गर्नुपर्छ। कानुनको व्याख्या कन्टेक्स्टमा पहिला बुझ्नुहोस्। जस्तो अहिले मलाई सर तपाईँ कहाँ हुनुहुन्छ भनेर कसैले सोध्यो, जस्तो मलाई मेरो बुढीले बुढो कहाँ छौ, म क्लासमा छु भन्छु। अब यो क्लासमा मैले के भन्दैन त भन्दा म नेपालको, काठमाडौँको, ल क्याम्पसको, भित्रको, यस्तोको, यो कट्टामा, यो भन्दैन नि। त्यो बाँकी जम्मै कुरा के हुन्छ बुझिन्छ, अन्डरस्टुड हुन्छ। यसलाई हामी कमन सेन्स जियोग्राफी, कमन सेन्स नलेज भन्छौँ। भाषाको यो विशेषता हो। कमन सेन्स जियोग्राफी, म क्याम्पसमा क्लासमा छु भनेपछि यो भिरकुटी मण्डपको ल क्याम्पस भन्ने यत्तिकै बुझेर आउँछ, कमन सेन्स जियोग्राफी। कमन सेन्स नलेज, यहाँदेखि बाँकी जति पनि छन् डिटेल इन्फर्मेसन त्यो सबै मान्छेले बुझ्छ। भाषाको फङ्सनिङ नै यसरी हुन्छ, विथ कमन सेन्स जियोग्राफी, कमन सेन्स नलेज। त्यो भएन भने भाषाले काम गर्दैन हो। यसलाई कन्टेक्स्ट भन्छ क्या, यसलाई कन्टेक्स्ट भन्छ हो। यो टोटालिटीमा तपाईँले कानुनलाई अध्ययन गर्नुपर्छ, व्याख्या गर्नुपर्छ। कानुन कुन कन्टेक्स्टमा बनेको थियो, कानुन तपाईँ कुन कन्टेक्स्टमा व्याख्या गर्दै हुनुहुन्छ। जस्तो गोली हान्यो, डीले भीलाई गोली हान्यो, डीले भीलाई गोली हान्यो, बाकाइदा तपाईँको ओरिजिनल गोली हान्यो। तर निशाना यहाँ हानेको, जिन्दगीमा पहिलोचोटि हाने रहेछ, अलिक दूर थियो, त्यो त्यहाँ लाग्यो। उहाँलाई भीलाई थाहा पनि भएन, थाहा नै भएन। त्यस कारणले गर्दा उसले उन्मुक्ति पाउँछ भन्नलाई कानुन भनेको छ त। त्यो कानुनको कन्टेक्स्ट के छ? कन्टेक्स्ट के छ भने ज्यान मार्ने मनसायले हान्यो भने, लायो भने होइन, हान्यो भने, लाग्छ कि लाग्दैन नो म्याटर्स हो। त्यो कन्टेक्स्टमा कानुनको व्याख्या गर्नुपर्छ। र त्यो कन्टेक्स्ट जहिले पनि कानुनको, सर्वोच्चले धेरैचोटि भनेको छ कानुनको व्याख्या गर्दा जहिले पनि समष्टिगतमा गर्नुपर्छ, टोटालिटीमा गर्नुपर्छ। परिच्छेद, ऐन, दफाहरू समष्टिगतमा गर्नुपर्छ, टुकारेर गर्नुहुन्न। टुकारेर गर्यो भने त कस्तो हुन्छ अरे भने तपाईँले टोटालिटीमा कानुन व्याख्या गर्नु भएन भने कस्तो हुन्छ भन्नुहुन्छ भने पशुपतिको एउटा रुखमा सुशील पन्तले भने, सुशील पन्त भनेको सिनियर एडभोकेट, वरिष्ठ अधिवक्ता, उहाँले हामीलाई एउटा मुद्दामा, यो कासिनोको मुद्दा थियो, बहस गर्ने क्रममा हामी पनि सायद एउटै पक्षतिर थियौँ कि उहाँले भने मलाई अहिले पनि घट लाग्छ। रुखमा एकजना पागल प्रेमीले सधैँ गयो, भागल गर्यो, भागल गर्यो, भागल गर्यो, पताउँदैन, मारिकै पताउँदैन, झोक्चले तर बहिरो गणे लेखेको छ, सुनवाई भएन नि त है। अनि अर्को एकजना गएर चट्ट त्यो ब लेखा छ नि,
मेट्यो, उसको सुनवाई भएको थियो, हिरो गणेश भयो। अब तपाईँ कानुनको टोटालिटीमा व्याख्या गर्नु भएन भने बहिरो के हुन्छ? हिरो हुन्छ। कानुनको व्याख्या जहिले पनि टोटालिटीमा गर्नुपर्छ, समष्टिगतमा गर्नुपर्दछ भन्यो। यी चाहिँ रुल्स अफ इन्टरप्रिटेसन्सहरू हुन्। जेनरल रुल भयो। अब दोस्रो छ हाम्रो के? सब्सिडियरी रुल। सब्सिडियरी रुल्स अफ इन्टरप्रिटेसन। अब यसका पनि पहिला त जेनरल रुल लाग्ने भयो, त्यसपछि व्याख्याका यिनी सहायक सिद्धान्तहरू हुन्, तर यिनीहरू पनि सिद्धान्तहरू हुन् है। सब्सिडियरी रुल भन्छ यसलाई। यो पनि विभिन्न प्रकारको हुन्छ। अब पहिलो जस्टम जेनेरिस रुल, EJUSDUF, जस्टम जेनेरिस रुल। जस्टममा चाहिँ ई हुन्छ है अगाडि, EJUSDEM हुन्छ। जस्टम जेनेरिस रुल। जस्टम जेनेरिस रुल। जस्टम जेनेरिस रुल भनेको अफ द सेम काइन्ड भन्या हो। त्यहाँ टिप्नु इन्भर्टेडमा, अफ द सेम काइन्ड भन्या हो। अफ द सेम काइन्ड भन्या हो। यो भन्या के हो भने अझै लेख्नु है, 1 मिनट। वेयर अ ल लिस्ट स्पेसिफिक क्लासेस, where a law lists specific classes of persons or things, where a law lists specific classes of persons or things vastu, and then refers to them in general, and then refers to them in general, comma, the general applies to the same kind. The general applies to the same kind. Just though, for example, भँगेरो, फिस्टा, ढुकुर, कताले बुझ्नुहुन्छ है यो कुराहरू, परेवा जस्ता पंक्षीहरू मार्नु हुँदैन भन्ने कानुनमा व्यवस्था थियो। अब कहाँ आयो? मैले दुईटा कुरा भनेको छु। जब लिस्ट स्पेसिफिक क्लासेस अफ पर्सन अर थिङ भन्यो, कानुनले पहिला के लिस्ट गर्यो? भँगेरा, ढुकुर, फिस्टा यी चराहरूलाई लिस्ट गर्यो। एन्ड देन जस्ता चराहरू भन्यो। हो यो जस्ता चराहरू भनेर यसले जुन रेफर गर्यो नि, हो यो जस्ता चराहरू भनिसकेपछि यसमा अब चाहिँ सबै चराहरू पर्छन् कि अफ द सेम काइन्ड पर्छन्? अफ द सेम काइन्ड पर्छन् भन्न खोज्या हो। त्यस कारणले अब यहाँ के क्याटेगोरी त्यहाँ छ भन्नुहुन्छ भने साना साना चरा भनेको छ। त्यही भएर यहाँ गिद्ध सायद पर्दैन कि अरू के अस्ट्रिच सायद पर्दैन कि? बुझाउन खोजेको पोइन्ट के छ भने जब कानुनले स्पेसिफिक क्लासहरू लिस्ट गर्छ भने आदि इत्यादि जस्तै भन्छ भने त्यो जस्तैले चाहिँ व्याख्यालाई बुझाउँछ, अफ द सेम काइन्डलाई बुझाउँछ भन्ने मान्नुपर्छ। काठो, ढुङ्गा, बालुवा, माटो आदिले घर निर्माण हुन्छ। अब यो आदिले केलाई बुझाउँछ? ब्याक टु उस्तै बुझाउँछ के? बी सिरियस। यो आदिले के बुझाउँछ भने ब्याक टु अफ द सेम काइन्ड। काठो, ढुङ्गा, माटो बुझाउँछ, मार्कर बुझाउँदैन। त्यही भएर कानुनको व्याख्या गर्दा जहिले पनि, यसो धेरैचोटि तपाईँलाई पर्छ, कानुनको व्याख्या गर्दा जहिले पनि यदि कानुनमा उस्तै प्रकृतिका वस्तुहरू उल्लेख गरिएर बाँकी छोडिएको छ भने त्यो बाँकी छोडिएकोले पनि त्यही प्रकृतिलाई मात्रै बुझाउँदछ, भिन्नै प्रकृतिको लागि बुझाउँदैन भन्ने रुललाई जस्टम जेनेरिस रुल भनिन्छ। अब यसमा चमेरो पर्छ कि पर्दैन भन्ने प्रश्न थियो। एउटा इक्जाम्पल नै भए हुनाले मैले त्यहाँ रोक्याँ उहाँलाई। यसको एउटा बेस्ट इक्जाम्पल छ एचएलए हाटको पार्किङ भन्ने एउटा इक्जाम्पल छ। के बुझाउँछ त? जस्टम जेनेरिस रुलको हो बेस्ट इक्जाम्पल हो। कानुनमा के व्यवस्था थियो भने पार्कमा कार, मोटरसाइकल, भ्यान, जीप, आइन सच भेहिकल्स क्यान पार्क भन्ने व्यवस्था थियो। अब आइन सच भेहिकल्स भन्यो है, उस्तै भन्यो। अब यसले के बुझाउँछ? एकछिनपछि त्यहाँ पार गर्न के ल्यायो? बस ल्यायो। अब उस्तै हो कि होइन? यो व्याख्याको कुरा हो। अदालतले के भन्न सक्ला? कार, भ्यान, जीप पनि मान्छे बोक्ने, बस पनि मान्छे बोक्ने, त्यस कारणले क्यान पार्क पनि भन्ला। कार, भ्यान, जीप प्राइभेटली ओन्ड मान्छे बोक्ने, बस चाहिँ पब्लिकली मान्छे बोक्ने, त्यस कारणले क्यान नट पार्क पनि भन्ला। यही हो तपाईँको चमेरो उत्तर। बुझ्नुभयो नि? त्यस कारणले कहाँसम्म जाने उस्तै भन्ने व्याख्या चाहिँ अदालतले एउटा विजडम युज गर्छ। विधायिकाको मनसाय कहाँसम्म थियो त? अब मलाई के लाग्छ भने विधायिकाले जब कार, भ्यान, जीप पार गर्ने भनेको छ भने बस पनि पार गर्छ नि यार, यसले पनि मान्छे बोक्छ भन्ने हो। अब बसलाई पार गर्न दिनुभयो, एकछिनपछि रेल ल्याउला, रेलले नि मान्छे बोक्छ।
रेल लाइन दिनुभयो, जहाज ल्याउला, त्यसले नि मान्छे बोक्छ। त्यस कारणले अफ द सेम काइन्ड, अब सेम काइन्ड कहाँसम्म छलफलको विषय होला, तर द जेनेरल अप्लाइज टु द सेम काइन्ड, यसलाई जस्ट दम जेनेरिस रुल भन्छ। कुरो बुझ्नुभयो? अब दोस्रो नोसिटर एसोसिएसिस। नोसिटर एसोसिएसिस भने के हो भने अ वर्ड इज नोन बाई द कम्पनी इट किप्स। बाई द कम्पनी, कम्पनी भने संसार भने के, कम्पनी इट किप्स। कानुनको कुनै शब्दको तपाईले व्याख्या गर्दा त्यो शब्द कस्तो शब्दहरूसँग आएको छ, कम्पनी संसार कस्तो छ भन्ने आधारमा त्यसको व्याख्या गर्नुपर्छ, अर्थ लगाउनुपर्छ। बुझ्नुभयो नि? अर्थात् तपाईले आगो सम्बन्धी कानुन हेर्दै हुनुहुन्छ भने त्यहाँ हुने शब्दहरूलाई त्यही आगोको दृष्टिकोणबाट व्याख्या गर्नु पर्यो। समुद्र सम्बन्धी कानुनको व्याख्या गर्दै हुनुहुन्छ भने त्यहाँ हुने शब्दहरूको व्याख्यालाई त्यसै किसिमले समुद्री सम्बन्धी विचारधाराबाट व्याख्या गर्नु पर्यो। त्यही ढुङ्गा हुन्छ, पशुपतिमा मूर्ति हुन्छ, यहाँ चाहिँ के हुन्छ? ढुङ्गा हुन्छ। खोलामा ढुङ्गा हुन्छ, मन्दिरमा ढुङ्गा के हुन्छ? मूर्ति हुन्छ। कसरी? अ वर्ड इज नोन बाई द कम्पनी इट किप्स। त्यो मन्दिरमा बस्छ, कम्पनी के को भयो? मन्दिरको भयो, यो मूर्ति हुन्छ। खोलामा बगरमा बस्छ, कम्पनी के को भयो? बगरको भयो, ढुङ्गा हुन्छ। त्यस कारणले होइन यो ढुङ्गा हो भनेर मन्दिरमा गएर पनि मन्दिरको मूर्ति ढुङ्गा हो भन्न पाइँदैन। मन्दिरको मूर्ति पनि कहीँ ढुङ्गा हुन्छ? त्यो त मूर्ति हो, भगवान हो। त्यस कारणले कानुनको व्याख्या पनि जहिले पनि अ वर्ड इज नोन बाई द कम्पनी इट किप्स। त्यसरी चाहिँ उसको सँगसाथमा भेडासित बाख्रासित हुने भए हुनाले बाख्राले जन्मा बाख्रो भेडो भन्नु भएन, त्यसरी नै व्याख्या गर्नुपर्छ। त्यसरी नै त्यसको अर्थ आउँछ भन्नालाई नोसिटर एसोसिएसिस। नो हु इज एसोसिएटेड विथ भने हो के, नो हु इज एसोसिएटेड विथ। म 12 मासे जडायासँग मात्रै हिँडिरा उठिरा गफिरा बसिरा देख्नुभयो भने म तपाईँको घरमा पाहुना गयो बेला सर पानी खानुहुन्छ कि रक्सी, तपाईँ सोध्नुहुन्छ, तपाईँले सिधै रक्सी नै दिनुहुन्छ। नो बाई एसोसिएट्स, तपाईँको एसोसिएट्समा के छ त्यसरी नै चिनिन्छ। सो अ वर्ड इज नोन बाई द कम्पनी इट किप्स भन्छ है। अर्को हुन्छ रिटेन्डो सिङ्गुला सिङ्गुली। यो भने के हो भने इक्जाममा यो रुलहरू नसोध्ने भन्ने कुरै हुँदैन, लङमा पनि सोध्छ, सर्टमा पनि सोध्छ, यही हो है, बेसिक चिज नै यही हो कानुन व्याख्याको। रिटेन्डो सिङ्गुला सिङ्गुली भने के हो भने रेफरिङ इच टु इच भन्छ। रेफरिङ इच टु इच, इच टु इच, नजर से नजर भने के, रेफरिङ इच टु इच है। यो भने के हो अब म बुझाउँछु। रिटेन्डो सिङ्गुला सिङ्गुली भनेको चाहिँ रेफरिङ इच टु इच भने हो। त्यो भने चाहिँ के हो भन्नुहुन्छ भने कानुनमा अधिकार दिने सम्बन्धी व्यवस्थाहरू पनि हुन्छन्, कर्तव्य पालना गराउने सम्बन्धी व्यवस्थाहरू पनि हुन्छन्। कानुनको व्याख्या गर्दाखेरि हो त्यो कर्तव्य पालना गराउने सम्बन्धी व्यवस्था जुन छ रेफरिङ इच टु इच, त्यसले केलाई रेफर गरिरहेछ? कर्तव्यको पालना। अब कर्तव्य पालना अधिकार सम्बन्धी व्यवस्थाले केलाई रेफर गरिरहेछ? अधिकार सम्बन्धी व्यवस्थालाई रेफर गरिरहेछ। त्यसले गर्दा कानुन चाहिँ पर्टिकुलर जेलाई रेफर गरेर भनेको छ रेफरिङ टु द्याट इच टु इच हेर्नुपर्छ, बाई इन्च हेर्नुपर्छ। कानुनको व्याख्या गर्दा इन्च बाई इन्च हेर्नुपर्छ। जेलाई रेफर गरेको हो त्यो त्यसैलाई रेफर गरेको होइन, अरूलाई पनि हो भन्न पाइँदैन। अधिकार सम्बन्धी व्यवस्थाका लागि हो, कर्तव्य सम्बन्धी व्यवस्थाको लागि। जस्तो अब हामी कहाँ पनि आउला, बाहिर चाहिँ के छ भने सम्पत्ति भनेको विल हो भन्ने व्यवस्था छ, इच्छा। मेरो सम्पत्ति मैले मेरो छोरालाई दिनुपर्छ भन्ने बाध्यता हुँदैन त्यहाँ। मेरो सम्पत्ति मेरो इच्छा हो भने विल कसलाई दियो? एलाई दियो। मेरो सम्पत्तिको विल एलाई दियो, बात खतम। अब यसको अर्थ के हुँदैन भने होइन ए पछि त बी आउँछ नि, एलाई धेरै बीलाई कम होला, तर ए पछि त बी आउँछ नि, कम त चाहियो नि, हुँदैन। बी पछि सी आउँछ, सी पछि डी आउँछ, यिनीहरूलाई पनि त चाहियो नि, हुँदैन। रेफरिङ इच टु इच, जेलाई हो त्यही हो। कानुनको व्याख्या चाहिँ सिङ्गुला सिङ्गुली, रेफरिङ इच टु इच गर्नुपर्छ, इन्च बाई इन्च। कानुन जेको लागि हो त्यहीको लागि हुन्छ। एलाई विल दिएको भए तापनि भन्ने हो, तापनि हुँदैन। अर्को रुल हुन्छ एक्सप्रेस युनिस रुल। एक्सप्रेस युनिस रुल भनेको के हो भने एक्सप्रेस मेन्सन अफ वान थिङ, एक्सप्रेस मेन्सन अफ वान थिङ implies the exclusion of another. Express mention of one thing implies exclusion of another.
ओके, यो भने के हो भने एक्सप्रेस मेन्सन अफ वान थिङ। कानुनमा कुनै चिजको क्लियर व्यवस्था छ भने यसको अर्थ के हो भने बाँकी चाहिँ होइन है भन्ने हो, एक्सक्लुड्स अदर, अरू चिज होइन है भन्ने बुझ्नुपर्छ। जस्तो मुलुकी ऐन चोरीको महलको 14 नम्बरको 2 र 3 मा 14 को देहाय 2 र 3 मा जबरजस्ती चोरी र रहजनी चोरी, रहजनी भनेको अबाटोबाट, जबरजस्ती चोरी र रहजनी चोरी मा जरिमाना बापत पनि कैद हुन्छ भन्ने व्यवस्था छ। बुझ्नुभयो नि, जरिमाना बापत के हुन्छ भन्ने व्यवस्था छ, कैद हुन्छ भन्ने व्यवस्था छ। अब एक्सप्रेस मेन्सन अफ वान थिङ के भयो, 14 नम्बरको 2 र 3 ले एक्सप्रेस मेन्सन गर्यो क्लियरली जरिमाना बापत कैद हुन्छ, क्लियरली केमा हुन्छ, जबरजस्ती चोरी र रहजनीमा हुन्छ। अब डाका त त्योभन्दा ठुलो हो नि त, डाका त त्योभन्दा ठुलो, त्यसकारणले गर्दा जबरजस्ती चोरी र रहजनीमा जरिमाना बापत कैद हुने भावनाले डाकामा पनि हुन्छ भनेर व्याख्या गर्न मिल्यो कि मिलेन? मिलेन। किन मिलेन भने एक्सप्रेस मेन्सन अफ वान थिङ एक्सक्लुड्स अदर। जब विधायिकाले यसमा र यसमा भनेको छ भने बाँकीमा होइन है भन्ने बुझ्नुपर्छ। यसमा र यस्तै भन्यो भने उस्तै प्रकृतिको भन्ने बुझ्यो अघि, जस्टम जेन्ट्रिस रुल। यो एक्सप्रेस युनिस रुल भने चाहिँ एक्सप्रेस जस्तो आरक्षण, महिला, आदिवासी, जनजाति, दलित, पिछडिएको वर्ग, धर्म, क्षेत्र, लिङ्ग छुट्याएर आरक्षण दिएको छ। एक्सप्रेस मेन्सन अफ वान थिङ छ लमा। अब एउटा ब्राह्मण आयो, म पिछडिएको के अरे क्षेत्रको परिन, क्षेत्रको भाग उसले पाउँथ्यो, तर जुन महिला छ उदाहरणको लागि जम्मै भन्दा चाहिँ म दुखी आत्मा हुँ, मेरो दुःखको वृत्तान्त कहि नसक्नु छ, मैले किन आरक्षण नपाउने, उसको तर्क तपाईँ सुन्दा आँखाबाट आउला। तर कानुनको व्याख्या के हुन्छ भने एक्सप्रेस मेन्सन अफ वान थिङ एक्सक्लुड्स अदर। मान्छे मार्यो भने क्यापिटल पनिसमेन्ट हुन्छ भन्ने कतिपय देशमा व्यवस्था छ। मान्छे मार्नेलाई, हत्यारालाई फाँसी दिने कानुनमा व्यवस्था छ। कतिपय अपराधहरू मान्छे मारेको भन्दा पनि जघन्य हुन सक्लान्, तर अदालत कानुनले के व्यवस्था गरेको छ, मान्छे मारेमा मात्रै फाँसी हुने भनेको छ भने अरू कुनै व्याख्याले त्यहाँ समावेश हुँदैन। एक्सप्रेस मेन्सन अफ वान थिङ एक्सक्लुड्स अदर, त्यसलाई भन्छ एक्सप्रेस युनिस रुल। कन्टेम्पोरेनिया एक्सपोजिसन भने के हो भने इन्टरप्रिएट ल, फन्डामेन्टल चिज चाहिँ लेख्नु, बाँकी अनि कुरो सुन्दै टिप्दै जानु। इन्टरप्रिएट ल in terms of contemporary context, when it was made. कानुनको व्याख्या गर्दा त्यो कानुनको अर्थ के हो भनेर हेर्दा तपाईले कसरी पनि बुझ्नुपर्छ अरे भने त्यो कानुन कस्तो परिस्थितिमा बनेको थियो, त्यो कानुन काल, वातावरण, परिस्थिति के थियो र बनेको थियो। एउटा इभेन्टले कानुन बन्ने हो नि त। जस्तो अहिले तपाईको कानुनमा 20 वर्ष कैदलाई जन्म कैद गराइदिएको छ, साँच्चीकै जन्म कैद, अहिलेको चाहिँ शब्दको जन्म कैद, अब भदौदेखि चाहिँ साँच्चीकै जन्म कैदको व्यवस्था, आजन्म कैदको व्यवस्था गर्यो। विधायिकाले आजन्म कैदको व्यवस्था किन गर्यो? उले समाजमा अपराधको प्रवृत्तिहरू, अति गम्भीर प्रवृत्तिका अपराधहरू आउन थाले देख्यो, ख्याति श्रेष्ठ जस्तो केस देख्यो, हत्या हुँदा त्यसरी पनि हुन्छ भनेर हत्याको पनि क्याटेगोरी छुट्यायो। हो, त्यो परिस्थितिमा, एउटा काल, वातावरण, परिस्थितिमा विधायिकाले कानुन बनाएको हुन्छ। त्यसकारणले तपाईले त्यो कानुनको व्याख्या गर्ने बेलामा त्यो कुन वातावरण, परिस्थितिमा कानुन बनाएको थियो त, त्यसलाई बुझेर व्याख्या गर्नुभयो भने बल्ल ट्रु विल अफ द लेजिस्लेचर भेटाउनुहुन्छ। जस्तो नेपालको अन्तरिम संविधान 2063 पहिलेको, हामी सबैलाई प्रश्न के थाहा छ भने सम्झौता भनेको देशको सबभन्दा ठुलो कानुन हो। सम्झौता भनेको चाहिँ संविधान चाहिँ देशको सबभन्दा ठुलो हो, सम्झौता भनेको चाहिँ सबभन्दा सानो। तपाईँ र म बीच सम्झौता भने तपाईँ र म बीच मात्रै लागू हुन्छ। कानुनको दायरा सबैभन्दा सानो सम्झौता हो, सबैभन्दा ठुलो कन्स्टिट्युसन। त्यसकारणले सम्झौता कुनै पनि हालतमा कन्स्टिट्युसन होइन। तर अन्तरिम संविधान 2063 ले विस्तृत शान्ति सम्झौतालाई पनि संविधानको अनुसूचीभित्र राख्यो कि राखेन, संविधानको अन्तर्वस्तुभित्र राख्यो कि राखेन। अब तपाईले त्यो संविधानको व्याख्या गर्दा संविधानवाद भन्नाले सम्झौता पर्दैन भनेर तपाईले व्याख्या गर्नुभयो भने के गलत हुन्छ? कन्टेम्पोरेनिया एक्सपोजिसन। हरेक कानुन एउटा विशिष्ट परिवेश, समय, वातावरण लक्षित गरेर बनेको हुन्छ। त्यसकारणले कानुन बनाउँदा विधायिकाको मनसाय पत्ता लगाउँदा पार्लियामेन्ट्री हिस्ट्री के थियो, यो शब्द राख्नु होला है, पार्लियामेन्ट्री हिस्ट्री भन्छ त्यसलाई। पार्लियामेन्ट्री हिस्ट्री के थियो
पार्लियामेन्टको जुन सेसन्सहरू हुन्छ, थीमेटिक कमिटीहरू, त्यसमा के छलफल भयो, के प्रस्ताव लगेको थियो, के प्रस्ताव चाहिँ नाइ भन्यो, के प्रस्ताव चाहिँ थप भयो, हो त्यो एउटा कन्टेम्पोरेनिया एक्सपोजिसन। त्यो सबै चिजले एउटा कानुन बन्या हुन्छ क्या। कानुन भने यतिकै खल्तीबाट निकाल्ने चिज होइन। त्यसकारणले कानुनको व्याख्या गर्दा जहिले पनि त्यो काल, वातावरण, परिस्थिति जुनमा कानुन बन्यो त्यसलाई मध्यनजर राखेर कानुनको व्याख्या गर्नुपर्छ। अब गाई काटी खायो भने जन्म कैद हुन्छ भन्ने कानुनमा व्यवस्था छ। अर्को मान्छेलाई लाग्यो मलाई गाईको मासु खान मन लाग्छ, बिचमा एउटा स्क्यान्डल पनि आयो धेरै ठुलो। विधायिकाले कानुनै मान्नुहुन्न त, अब त्यो अराजकता हो, त्यसो तर्की नगर्नु। तपाईँ कानुन मान्नुहुन्छ भने विधायिकाले के भनेर कन्टेम्पोरेनिया एक्सपोजिसन के होला त? गौ माता हो, माता भनेको आमा हो, आमा भनेको सबैभन्दा ठुलो हो, त्यसकारणले आमालाई काट्ने हो भने त जन्म कैद हुन्छ। त्यो कन्टेम्पोरेनिया एक्सपोजिसनमा बनायो नि। अब त्यसको व्याख्या कन्टेम्पोरेनिया एक्सपोजिसनलाई छोड्नुभयो भने के हुन्छ भने गाई पनि 4 खुट्टे, भैँसी पनि 4 खुट्टे। गाईले पनि दुध दिन्छ, भैँसीले पनि दुध दिन्छ। गाईको दुध पनि खान्छ, भैँसीको दुध पनि खान्छ। दुइटै कालो हुन्छ, दुइटै उसिङ हुन्छ, पुच्छर हुन्छ। त्यसकारणले भैँसी काट्न मिल्छ भने गाई पनि किन मिल्दैन? मिल्छ। कन्टेम्पोरेनिया एक्सपोजिसनलाई तपाईँ छोड्नुभयो भने कानुन कहाँ जान्छ? डिरेल्ड हुन्छ। उही हाम्रा कुरा आग्रा, यसले त कुरा गर्दा गर्दै आग्रा कुरा गाग्रा लान्छ भन्छन् नि, हो त्यो गाग्राबाट लिमिट गर्ने के हो त भन्दा कन्टेम्पोरेनिया एक्सपोजिसन। बोनाम प्याथम कन्स्ट्रक्सन अफ वर्ड्स इन भन्ने छ। कहिले कहिले कानुनको व्याख्या गर्दाखेरि कस्तो पनि देखिया छ भन्नुहुन्छ भने कानुन झट्टै हेर्दा प्रष्टै स्पष्टै एउटा छ, तर त्यसलाई कोटाउँदै जानुभयो भने अर्कै भेटिन्छ। जस्तो मान्छे त म पनि चिटिकै छु नि, तर भुँडी खोली हेर्नु भने भित्र के छ? आँखा छ, छ्या। त्यसले गर्दा त्यस्तो साह्रो पनि गर्नु हुँदैन कि पेटै कोटाएर आँखा निस्कियोस् क्या। कानुनको व्याख्या गर्दा त्यो व्याख्याको डाडु यति चलाउनु पनि हुन्न कि त्यहाँबाट आँखा निस्कियोस्। त्यसलाई भन्छ बोनाम प्याथम। लेख्नु त यो भने के हो भने interpret the law as prima facie, P-R-I-M-A-F-A-C-I-E, as prima facie, F-A-C-I-E, prima facie, in bonam patum. In bonam patum. अर्थात् बोनाम प्याटर्न भनेको राम्ररी भन्या हो, उचित व्याख्या भन्या हो कि बोनाम राम्रो, बोनाफाइट उचित व्याख्या गर्नुहोस्। कस्तो त भन्दा प्राइमा फेसी, कानुन झट्टै तपाईँको हेर्दै जे देखिन्छ त्यसैलाई नि तपाईँले व्याख्या गर्नुपर्छ। झट्टै हेर्दै तपाईँको कानुन चाहिँ प्रष्टै छ भने त्यो प्रष्ट हुँदा हुँदै पनि त्यसलाई चाहिँ खोतल्ने काम गरेर बिगार्ने काम गर्नु हुँदैन। त्यसो गर्दा बोनाम प्याटर्न जुन छ जस्तो उदाहरणको लागि त्यही मुलुकी ऐन चोरीको महलको 6 नम्बर जस्तो लाग्छ मलाई, भेरिफाई गर्नु होला। 6 नम्बरमा डाकाको व्यवस्था छ। डाका भन्नाले ऐनमा के लेखेको छ भने डाका भन्नाले 4 जना भन्दा बढीको जमात है। डाका कतिखेर हुन्छ भने जबरजस्ती फोर्सफुल्ली चोरी गर्यो, अबाटोबाट गएर घेरी छेकी जबरजस्ती चोरी गर्यो, तर कतिजना भएर 4 जना भन्दा बढीको जमात। अब यो 4 जना भन्दा बढीको जमात भनेको हो कति हो? अब व्याख्या कुरा हो। 4 जना भन्दा बढीको जमात भने हुनाले 4 जनाले चोरी गर्यो भने डाका चोरी हुन्छ कि हुन्न भन्ने इस्यु उठ्यो। 4 जना पनि जमातै हो, 4 जनाले पनि बलजफ्ती गर्न सक्छन्, 4 जनाले पनि खराब झ्या पार्न सक्छन् भनेर वाइयात तर्क गर्नु जरुरी नै छैन। ऐनले प्रश्न के भनेको छ? 4 जना भन्दा बढी। 4 जना भन्दा बढी भनेको 4 प्लस भन्या हो, त्यो भने कम्तीमा 5 हो हैन। 4 जना भन्दा बढी भनेको 4 पनि अनि 4 भन्दा बढी पनि भनेर यसरी चाहिँ कानुनको प्राइमा फेसी देखिरहेको विषयमा त्यो भन्दा बाहिर गएर खोतलेर चाहिँ डिग गरेर व्याख्या गर्नु हुँदैन। हाम्रो अदालतले एउटा मुद्दामा गर्यो 4 जना भन्दा बढीको जमात भने हुनाले 4 जना पनि 4 जना त हो नि के छ र भनेर डाका ठहरायो। पछि सुप्रिम कोर्टले 4 जना भन्दा बढी भनेको 4+ हो, प्राइमा फेसी नै 4 जना भन्दा बढी भनेपछि कम्तीमा 5 हो नि त। प्राइमा फेसी नै त्यो छ भने त्यसमा तर्कको गुन्जाइस हुँदैन। कानुनमा स्पष्ट प्रावधान छ भने त्यहाँ व्याख्याको गुन्जाइस रहँदैन भन्ने सिद्धान्त हो यो। जब स्पष्ट कानुनले व्यवस्था गरिरहेछ भने व्याख्या गरेर किन्तु परन्तु इन्तु गुन्जाइस हुँदैन। अदालतले त्यस्तो चिजलाई एक्सेप्ट गर्दैन। यसलाई भन्छ कन्स्ट्रक्सन अफ वर्ड्स इन बोनाम प्याटर्न। बोनाफाइडली जे छ त्यही गर्नुहोस् यार, प्रष्टै कानुनमा छ विद्वान, घुमाउने काम नगर्नुहोस्।
जजले पनि त्यही भन्छ कि कहिले कहिले तपाईँको बाध्यतावशमा कता कताबाट यहीँ गरेर घुमाइरहन्छ हो कि न्यायाधीशले यही सिद्धान्त लगाएर यो घुमाउने काम नगर्नुहोस्। बनाम प्याटर्न कानुनमा प्रश्न छ भने व्याख्याको गुन्जाइस छैन भन्ने सिद्धान्तलाई बनाम प्याटर्न भन्छ। यीहरू चाहिँ सब्सिडियरी रुल्सहरू हो। प्राइममा बेसी व्याख्या गर्नुपर्छ भने हो यो बनाम प्याटर्न वाक्य चाहिँ देखिन्छ त्यही हो। अब आउँछ बेनिफिसियल रुल। बेनिफिसियल रुल कानुन कुनै वर्ग क्षेत्र लिङ्ग धर्म केही न केहीलाई टार्गेट गरेर बनेको हुन्छ। अंश कानुन अंशलाई टार्गेट गरेर बनेको छ। मेडिकल काउन्सिल ऐन मेडिकल काउन्सिललाई टार्गेट गरेर बनेको छ। बालबालिका सम्बन्धी ऐन बालबालिकालाई लक्षित गरेर बनेको छ। हरेक कानुनहरू केही न केहीलाई लक्षित गरेर बनेका हुन्छन्। यसरी विषयगत लक्षित गरेर बनेका कानुनलाई विशेष कानुन भनिन्छ। मुलुकी ऐन जेनरल ल हो। अहिले हामीले जेनरल लको कुरा गर्दै छैनौँ, हामी अहिले विशेष कानुनको कुरा गर्दैछौँ। विशेष कानुन भनेको कुनै विशेष वस्तु वर्गलाई लक्षित गरेर बनेको कानुनलाई विशेष कानुन भनिन्छ। विशेष कानुनको व्याख्यामा लागू हुने रुल बेनिफिसियल रुल हो। पहिलो कुरा बेनिफिसियल रुल चाहिँ विशेष कानुनको व्याख्यामा लागू हुन्छ। अब विशेष कानुनको व्याख्या भन्नाले जस्तो महिला सम्बन्धी कानुन छ भने उदाहरणको लागि सिड महिला सम्बन्धी कानुन छ भने यो कसको लागि हो? महिलाको लागि हो। अब यो कानुन नै महिलाको लागि बन्या हुनाले यस्तो विशेष ऐनको व्याख्या गर्दा त्यो लक्षित समूह जसको लागि बनेको छ त्यसलाई सुविधा हुने गरी कानुनको व्याख्या गर्नुपर्छ। बुझ्नुभयो नि? विशेष कानुन विशेष वर्ग वस्तुलाई लक्षित गरी बन्ने हुनाले त्यस्तो विशेष कानुनको व्याख्या गर्दा त्यस्तो विशेष वर्ग समूह जसलाई लक्षित गरी कानुन बनेको छ त्यसको सुविधा नभाग्ला त गर्ने कुरा भएन, तर व्याख्या गर्दा चाहिँ त्यसको सुविधा हुने गरी व्याख्या गर्नुपर्छ भन्ने सिद्धान्तलाई बेनिफिसियल रुल भन्छ। बेनिफिसियल रुल भनेको सुविधाको सिद्धान्त हो। तर यो सुविधाको सिद्धान्त भने चाहिँ सबैलाई होइन। कानुनको व्याख्या गर्दा दुईवटा अवस्थाहरू आउन सक्छ। विशेष कानुनको कुरो है, बेनिफिसियल रुलमा विशेष कानुन मात्रै लागू हुन्छ। जस्तो महिला सम्बन्धी कानुन महिलाको लागि यस्तो कानुनको व्याख्या गर्दा दुईवटा अवस्थाहरू आउन सक्छ। लेख्नु एउटा अवस्था वान विच वुड प्रिजर्भ द बेनिफिट। एउटा कस्तो हो भने विच वुड प्रिजर्भ द बेनिफिट एउटा यस्तो अवस्था। अर्को अवस्था हुन सक्छ वान विच वुड नट। यो वुडको ठाउँमा कुड लेख्नुस् त मिलेन ग्रामर। वान विच कुड प्रिजर्भ द बेनिफिट, अर्को वान विच कुड नट। विशेष कानुनको व्याख्या गर्दा जस्तो महिला सम्बन्धी कानुनको व्याख्या गर्दा दुईटा अवस्था। एउटा व्याख्या गर्नुभयो भने महिलाको हक हित संरक्षित हुन्छ। अर्को व्याख्या गर्नुभयो भने महिलाको हक हित मर्छ। व्याख्याको गुन्जाइस त हुनु पर्यो, थप्ने भने होइन यहाँ। अब यस्तो अवस्था आयो भने यो महिला सम्बन्धी कानुन केलाई बन्या? महिलाकै हक हितलाई बन्या हो नि त। त्यसले गर्दा तपाईँले जहिले पनि जसले चाहिँ बेनिफिट प्रिजर्भ गर्छ त्यो व्याख्या गर्नुपर्छ भन्ने रुललाई बेनिफिसियल रुल भन्छ। सो अलवेज इन्टरप्रिट in the way which promotes the benefit of the targeted class or things. एउटा म तपाईहरुलाई केस बडो इन्ट्रेस्टिङ केस छ, वर्ल्ड संसारभरि साइटेड हुने केस चाहिँ इन्डियाको, तर यो सबैतिर साइटेड छ। बी शाह भर्सेस प्रिसाइडिङ अफिसर, बी बलबहादुर, बी शाह भर्सेस प्रिसाइडिङ अफिसर, प्रिसाइडिङ अफिसर। यो कहिलेको हो भने एआइआर 1978। एआइआर भने हाम्रो नेकपा भने जस्तै हो है, 1978 को यो मुद्दा हो। इन्डियामा म्याटर्निटी बेनिफिट एक्ट भन्ने एउटा ऐन छ। म्याटर्निटी बेनिफिट एक्ट, म्याटर्निटी बेनिफिट एक्ट 1961 ऐन छ। अब यो म्याटर्निटी बेनिफिट एक्ट सुत्केरी भाइलाई सुविधा दिने सम्बन्धी ऐन। अब यो म्याटर्निटी बेनिफिट एक्ट सुत्केरीलाई दुःख दिन बन्या ऐन हो कि सुख दिन बन्या ऐन हो? विशेष कानुन हो, विशेष कानुन हो, एउटा खास वर्गलाई लक्षित गरेर बनेको कानुन हो। यसको व्याख्या गर्दा म्याटर्निटी लिभ लिनेहरूलाई दुःख दिने गरी गर्नुहुन्छ कि सुख दिने गरी? त्यही हो बेनिफिसियल रुल भने। एउटा केस पर्यो है यो केस। यो कानुनमा के व्यवस्था थियो भने सुत्केरीले 12 हप्ता पेड लिभ पाउने व्यवस्था थियो। म्याटर्निटी लिभ कतिसम्मको थियो?
12 weeks पेड लिभ थियो। सुत्केरीले चाहिँ 12 weeks पेड लिभ पाउँछ, 12 हप्तासम्म स्यालेरी पाएर छुट्टी पाउँछ भन्ने व्यवस्था थियो कानुनमा। त्यसपछि एकजना सुत्केरीले बिदा लिइन्, 12 हप्ता सुत्केरी बिदा, अनि सुत्केरी बिदाको तलब चाहियो नि त, तलब दिने कानुन छ। तलब माग्न गएको साउले चाहिँ 12 हप्ता भनेको कति हो त भन्दा एक हप्तामा कति वर्किङ डे हुन्छ? 6 वर्किङ डे हुन्छ। वर्किङ डेको पो स्यालेरी पाउने हो, नट वर्किङ डेको त पाउने होइन। हेर्नुहोस् है कुरो, वर्किङ डेको स्यालेरी पाउने हो, नट वर्किङ डेको स्यालेरी पाउने होइन। त्यस कारणले तिमीले 12 हप्ताको स्यालेरी त पाउँछौ, 1 हप्तामा नानु 6 दिन हुन्छ वर्किङ डे, स्याटरडे वर्किङ डे होइन। त्यस कारणले यु विल गेट द स्यालेरी अफ 12 into 6 days, 12 छका 72 दिनको पाउँछौ। मिल्यो? 12 छका कति? 72 त मिल्दैन है। 12 छका 72 दिनको पाउँछौ भन्यो। अनि त्यसपछि 12 छका पाउने हो कि 12 साता कति? 84 दिनको पाउने हो भन्ने इस्यु उठ्यो। इस्यु उठिसकेपछि अदालतले यो म्याटर्निटी बेनिफिट एक्ट साउजी तिम्रो लागि भने होइन, यो म्याटर्निटीलाई बेनिफिट दिनको लागि भने हो। र कानुनको जब यस्तो दुविधा आउँछ भने कसको बेनिफिटमा हुन्छ? म्याटर्निटी लिभ लिनेको हुन्छ। त्यस कारणले यो 12 into 7 हो खुर्क देऊ भन्दा 84 दिनको दिलाउने गरी फैसला गर्यो। यसलाई भन्छ बेनिफिसियल भोट।